अहिले राष्ट्रिय योजना आयोग भनिन्छ, त्यो गठन गर्नुभन्दा अगाडि नेपालमा विकासको प्लानिङ बनाउने को? नेपालको विक्रमसम्म 2007-08 को कुरा गर्दै हुनुहुन्छ। 8 सालतिर मैले इस्वी सम्बन्धमा चाहिँ ठ्याक्कै डेट भेटेको छु 1953 मा। 1956 मा गएर बल्ल नेपाल सरकारले राष्ट्रिय विकास मण्डल गठन गर्छ। त्योभन्दा अगाडि आइएनएफ युएमएन दुवै संस्थाले दुईटा छुट्टा छुट्टै नेपाल विकासको आयोजना उनीहरूले लिखित रूपमा प्लानिङ गरेका छन् के त्यतिखेर। त्यो सङ्गतिहरू नेपालको चर्चमा नि कुनै पनि विदेशी पास्टर छैन, बरु इन्डियातिर मिसनरीहरू आएर आफै पास्टर बनेर बसेका छन्। नेपालको चर्च त एक ढङ्गले भन्यो भने त विश्वमै एउटा नमुना हो, विश्वमै नमुना हो कि यहाँ इन्डिजिनियस मुभमेन्ट भन्छौँ हामी त्यसलाई होइन। यहीँका लोकल मान्छेहरू, यहीँको भाषा, यहीँको वेशभूषा, यहीँको संस्कृति छ। क्रिस्चियनहरूसँग अर्को संस्कृति छैन के। नेपाली संस्कृति हामी जसलाई भन्छौँ नि नेपालीपन, सबैसँग त्यही छ त। नेपालमा काम गर्ने जति पनि आइएनजीहरू छन्, बहुसङ्ख्यक आइएनजीहरूको फन्ड रेज कहाँबाट हुन्छ? चर्चहरूबाट हुन्छ, विदेशमा भएका चर्चहरूबाट। त्यो त फ्याक्ट हो। यिनीहरूले जे भनेर क्रिस्चियनहरूलाई डलरमै विरोध गर्छन् नि, डलरमा उनीहरू हुन् डलर खाने। यहाँ धेरै मान्छेहरू छन्, अब नेतादेखि लिएर अरू विकासै कार्यकर्ता जे भन्नुहोस् न, यहाँ त्यो आइएनजिओमा काम गरेर मोटाएका मान्छेहरू छन्, जुका जस्तै मोटाएकाहरू छन्, अनि तिनीहरूले क्रिस्चियनको विरोध गर्छन् के। तर जब उनले जहाँ दुख्छ त्यहाँ पक्रिया हो नि त। क्रिस्चियनहरूको राष्ट्रसँग, साइनो मुलुकको माटोसँगको सम्बन्धमा जब प्रहार गर्छन्, कसले सहन्छ? कुरो त्यो हो। संस्कृति परिवर्तनशील हुन्छ, धर्म परिवर्तन नहोला तर संस्कृति परिवर्तनशील, यो प्रोग्रेसिभ हो। किनभने संस्कृतिको छोटो डिफिनिसन भनेको जीवनशैली हो, अर्थ के, शाब्दिक अर्थ। तिमी कसरी बाँचिराखेका छौ त्यो संस्कृति हो। उनीहरूले जसरी बेच्यो भनेर पैसामा तुलना गर्छन् नि, त्यो त गलत हो नि त। कहाँ पाएँ त मैले पैसा? कसले दियो? तिमीले दिए मलाई कि तिमीले बेचेर हेरौँ न त पैसा पाउँछन् भन्ने गरेर हेरौँ। धेरै मान्छेहरूले त्यही कुरा गरे होइन। मैले त त्यही भन्छु, यो धर्मनिरपेक्षताको के कुराहरूमा आउँदाखेरि यहाँ कसले डलर खायो के भनेका होइनन्, नेताहरूलाई पनि आक्षेप लगाए। अनि तिमीले किन नखाएको भनेको मैले त? कि भागभन्डा नपाएर चाहिँ हल्ला गरेको भनेको हो? नपाएर हल्ला गरेको होइन भने कहाँ छ त? आधा ऋण कुरा गरेर त भएन नि त। त्यो बेच्यो भन्ने कुरा त एकदमै आक्षेप हो। यो जघन्य अपराधमा जान्छ क्या। त्यसरी आक्षेप गर्नु हुँदैन कसैको आस्थामाथि। नमस्कार, म कुमार सिंह विष्ट। आज एउटा जल्दोबल्दो विषयमा, एउटा अन्तर्वार्ताको साथमा हामी उपस्थित भएका छौँ। आज हामीसँग एकजना क्रिस्चियन समुदायका दिग्गज व्यक्तित्व हुनुहुन्छ। उहाँ जनजागरण पार्टी नेपालका अध्यक्ष पनि हुनुहुन्छ, डाक्टर बिपी खनाल। उहाँ चाहिँ लामो समय पत्रकारिता पनि गर्नुभयो र पछिल्लो समय उहाँले जनजागरण पार्टी नेपाल लिडिङ गर्दै अगाडि बढिराख्नु भएको छ। आज हामीले उहाँसँग विशेषतः यो देश नेपालमा भएका क्रिस्चियनहरूले शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, अथवा सामाजिक विकासको क्षेत्रमा, अथवा सामुदायिक विकासको क्षेत्रमा जति योगदान गरे, अथवा अरू केही सर्वाङ्गीण विकासमा जति नेपालमा भएका क्रिस्चियनहरूले योगदान गरे, त्यसलाई जहिले पनि इसाईकरणसँग जोडिन्छ अथवा यसलाई म्यानिपुलेट गरिन्छ। नेपालमा भएका क्रिस्चियनहरूले जति यो समाज विकासको निम्ति अथवा यो सामुदायिक विकासको निम्ति जति योगदान गरे तापनि जहिले पनि अन्य धर्मावलम्बीहरूले, गैर क्रिस्चियनहरूलाई एउटा ट्याग लगाउने गरिराखेका छन्। यिनीहरू पश्चिमा मुलुकबाट परिचालित व्यक्तिहरू हुन्। यिनीहरूले धर्म बेचे, यिनीहरूले हाम्रो नेपाली संस्कृति बेचे। उदाहरणको लागि भूकम्पताका त्यस्तो एउटा भूकम्पले हाम्रो देश त्यतिखेर 72 सालमा आक्रान्त बनिराखेका थियो। नेपालमा भएका अधिकांश क्रिस्चियनहरूले त्यतिखेर सायद सरकार रेस्पोन्सको लागि, तत्काल रेस्पोन्सको लागि प्रभावित क्षेत्रमा पुगिसकेका थिएन। तर चर्चका पास्टरहरू, मिसन मिनिस्ट्रीबाट अब हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई फास्ट रेस्पोन्स दिनुपर्छ भनेर उनीहरू राहत वितरणका लागि प्रभावित क्षेत्रमा पुगे, विभिन्न जिल्लाहरूमा पुगे, उनीहरू रेस्क्यु गर्नलाई नै पुगे। तर त्यस पछाडि जति उनीहरूले राम्रो काम गरे र मिडियाले अथवा गैर क्रिस्चियनहरूले त्यसलाई राहतको नाममा चाहिँ यिनीहरूले धर्मान्तरण गरे,
धर्म परिवर्तन गरे अथवा यिनीहरूले बाइबल वितरण गरे भनेर आरोप लगाइयो। त्यो एउटा आरोप। त्यस्ता थुप्रै आरोपहरू छन्। म केही प्रतिनिधि आरोपहरू मात्र यहाँ तपाईँ समक्ष म प्रस्तुत गर्न खोज्दैछु। त्यस पछाडि रह्यो यो कोभिड-19ले विश्व अहिले पनि आक्रान्त छ। अहिले WHO को पछिल्लो डाटा अनुसार विश्वभरमा 8 लाखभन्दा बढी मानिसहरूको मृत्यु भइसकेको छ। हामी यसमा अत्यन्तै दुःखी छौँ। र कोभिड-19मा पनि एकजना पास्टर यसका विरुद्ध प्रार्थना गर्दाखेरि कोभिड-19 हटिजा, यो भाइरस हट्नै पर्छ। चाइनाका देश त्यतिखेर चाइनामा अलि यसको प्रकोप बढी थियो, त्यहाँबाट सुरुवात भएको कारणले गर्दाखेरि पनि एकजना पास्टरले पोखराबाट चाइनाका नागरिकहरूलाई परमेश्वरको कृपा रहनेछ, हामी प्रार्थना गर्छौँ, केही हुने छैन भनेर प्रार्थना गर्नुभयो। अफवाह फैलाइयो भनेर जिल्ला प्रहरी कास्कीले उहाँलाई अपहरण शैलीमा एकजना धर्मगुरुलाई पक्राउ गर्यो। त्यस पछाडि उहाँलाई तीनवटा मुद्दा चलाइयो। लकडाउनकै अवस्थामा उहाँलाई एउटा जघन्य अपराध गरे जस्तै गरेर पास्टर केशव आचार्यलाई पोखराबाट त्यहाँ करिबन 3 महिना जेल बसिसके पछाडि, कारागारमा बसिसके पछाडि उहाँलाई रातारात 5-6 दिन लगाएर रातारात उहाँलाई पहाडी जिल्ला डोल्पामा उहाँलाई पुर्याइयो। डोल्पामा 1 महिनाभन्दा बढी समय उहाँ त्यहाँ जिल्ला कारागारमा डोल्पामा बस्नुभयो। अहिले उहाँ त रिहाई भइसक्नु भएको छ र अहिले यो मुद्दा अहिले पनि विचाराधीनमा छ, अहिले पनि अनुसन्धानकै क्रममा छ। हेर्नुहोस्, कोभिड-19का विरुद्ध विश्व आक्रान्त बनिराखेको अवस्थामा त्यसका विरुद्ध प्रार्थना गर्नु एउटा धर्मगुरुको नैतिक दायित्व थियो। अनि अहिले पछिल्लो समय एकजना मङ्गोल समुदायका एकजना युवा कलाकारले म्युजिक भिडियो छायाङ्कन गर्नुभयो। त्यसमा चाहिँ नेपालको झन्डा दहन गरिएको छ। यो चाहिँ सरासर गलत हो। यो चाहिँ कानुन अथवा संविधानको विपरीत छ, यसमा कुनै प्रश्न छैन। र त्यो झन्डा जलाएको विषयलाई लिएर पनि पछिल्लो समय केही सामाजिक अभियन्ताहरूले सामाजिक सञ्जालमा हामी देख्न सक्छौँ यो विषयलाई पनि धर्म परिवर्तनसँग अथवा इसाईकरणसँग जोडिएर निकै चर्चा परिचर्चा गरियो अथवा क्रिस्चियनहरूको बदनाम गर्ने कोसिस गरियो। यो विषयलाई पनि म्यानिपुलेट गरियो र क्रिस्चियनहरूको बदनाम गर्ने कोसिस गरियो। क्रिस्चियनहरूले राम्रो काम गर्दै पनि यो देशमा किन यति धेरै यो क्रिस्चियन समुदायमाथि, यो नेपालको अल्पसङ्ख्यक धार्मिक समुदायमाथि यति धेरै प्रहार किन हुन्छ? आज हामी यही विषयमा केन्द्रित रहेर नेपाली क्रिस्चियन समुदायका एकजना दिग्गज व्यक्तित्व र जनजागरण पार्टी नेपालका अध्यक्ष डाक्टर बिपी खनालज्यूसँग हामी यो संवाद गर्दैछौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर बिपी खनालज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार, शालोम। मैले यो कार्यक्रमको इन्ट्रोको क्रममा मैले अलिकति केही जोड्न खोजेँ। बेला बेलामा क्रिस्चियन समुदायमाथि यति धेरै प्रहार किन हुन्छ? अहिले पछिल्लो समय पनि एकजना सामाजिक अभियन्ताले झन्डा दहन गरेको एकजना व्यक्तिले दहन गर्नुभयो, त्यसको सर्वत्र विरोध भइरहेको छ। अहिले यो यसको कानुनी कारबाही पनि हुँदैछ ती व्यक्तिहरूमाथि, सरकारले गर्दैछ। र त्यस पछाडि चाहिँ यसलाई पनि इसाईकरणसँग जोडेर अहिले अपव्याख्या गरियो। त्यस्ता थुप्रै उदाहरण छन्। यसपछि हामी यो चाहिँ किन यति धेरै प्रहार हुन्छ? जति बेला पनि ठ्याक्कै मैले बुझेको चाहिँ दुईवटा कारण हुन्। एउटा बाह्य कारण, अर्को आन्तरिक पनि छ। आन्तरिक कारण चाहिँ के हो भने क्रिस्चियनहरूको गहना हो नम्रता। जसले जे भन्दै पनि हस भनिदिने, एक ढङ्गले सहेर केही बिग्रिँदैन सहिदिने, त्यो चाहिँ विनम्रतामा जिउनुपर्छ भन्ने कारण हो। र यो एकदमै बाइबल सम्मत छ, येशू ख्रिस्टले दिनुभएको आज्ञामा आधारित छ। किनभने विनम्रहरूले पृथ्वीमाथि अधिकार गर्नेछन् भनेर उहाँले भनिदिनु भयो, धन्य विनम्र हुनेहरू। अनि त्यो विनम्रता चाहिँ हुन पर्यो। घमण्ड गर्नु भएन, गर्व गर्नुपर्ने, अभिमान गर्नुपर्ने कुराहरू क्रिस्चियनहरूसँग छैन। त्यो बाइबलीय चरित्रको कारणले गर्दा चाहिँ बाहिर जाने बित्तिकै यो कुरो कमजोरीमा परिणत हुन्छ। एउटा विनम्र मान्छेलाई संसारले कमजोर ठान्छ अनि यो चाहिँ निरीह, काम नलाग्ने, यसलाई जे भने पनि हुन्छ, जो होचो त्यसको मुखमा घोचो भन्छौँ नि हामी, हो त्यो ढङ्गले अब प्राय मान्छेहरू प्रस्तुत भइदिन्छन्। त्यो एउटा आन्तरिक कारण हो। र अरू कमी कमजोरीहरू पनि केही हुन सक्छन् हाम्रा क्रिस्चियनहरू, किनभने मान्छे नै हो आखिरमा, होइन? क्रिस्चियन भन्दै गर्दाखेरि यहाँ प्राय के हुन्छ भने त्यो स्टिरियोटाइपिङ भन्छ के अरे यसलाई हाम्रो मिडिया टर्ममा। स्टिरियोटाइपिङ चाहिँ गरिएको छ। क्रिस्चियनहरू भनेका यस्ता हुन् भनेर देखाउन खोजिएको छ। त्यो बढी प्रचार गरिएको छ। अघि तपाईँले भने जस्तै कहिले विदेशसँग जोडेर, कहिले पश्चिमी संस्कारसँग जोडेर, कहिले डलरसँग जोडेर, कहिले केसँग जोडेर, अहिले पछिल्ला समयमा इसाईकरण, धर्म परिवर्तनसँग जोडेर क्रिस्चियनहरूलाई एउटा उनीहरूको पहिचानमै एउटा लेबल लगाइदिने
यो भन्ने बित्तिकै यस्तो है भनेर, अर्थात् क्रिस्चियन भनेर सुन्ने बित्तिकै मानिसहरूका मनमा चाहिँ धर्म प्रचार, धर्म परिवर्तन कुनै के भन्नेतिर अब त्यो बुझाउन खोज्ने, त्यसरी एउटा अपव्याख्या गरिदिने प्रयत्न भइराखेको छ र त्यसमा केही कति हदसम्म क्रिस्चियनहरूको कमजोरी हुनसक्छ। किनभने मान्छे हो, समुदायमा भए पनि एउटा व्यक्तिले कतै गरेको गल्ती त ल्याइराखिएको छ नि त। यहाँ भएका पनि त्यही हुन्। एउटा कुनै क्रिस्चियन को नाउँ जोडिएको मान्छेले कुनै सामाजिक अपराध गर्दा होइन, फौजदारी अपराधमा भेटिँदाखेरि सम्पूर्ण क्रिस्चियनहरूलाई दोषी ठहर्याउने अनि यसरी गरे क्रिस्चियनले भनेर हल्ला गर्ने जुन भइराखेको छ, त्यसको डाइरेक्ट इम्प्याक्ट त्यही जेनरलाइज गरिराखिएको छ। त्यही स्टेरियोटाइपिङ भयो। र अर्को चाहिँ बाह्य कारणमा चाहिँ अहिले पछिल्लो समयमा मैले देखिराखेको चाहिँ हाम्रो भूराजनीतिमा विकसित हुँदै गइराखेको यो धार्मिक सांस्कृतिक राष्ट्रवाद छ। यसले महत्त्व पाइराखेको छ। त्यो एङ्गलबाट मान्छेहरू आइराखेका छन्। अब तपाईँले अघि सामाजिक अभियन्ता भन्नुभयो, नागरिक अभियन्ताहरू के नाममा मान्छेहरू आइराखेका छन्। झट्ट हेर्दाखेरि उनीहरू नादान हुन्, जान्दै नजानेका, बुझ्दै नबुझेका मान्छे होइनन्। उनीहरूले त केही स्टडी गरेको छ, जानेका बुझेका मान्छेहरू हुन्। तर उनीहरूबाट यस्ता कुराहरू आउँदै गर्नुको पछाडि चाहिँ के छ भने त्यो एउटा ठुलो प्लान छ, योजना छ के, सुनियोजित भन्छौँ नि, हो त्यो सुनियोजित, बुझेर नबुझेर सुनियोजित त्यो एउटा प्लानभित्र मान्छे पसिसकेको छ। अहिले मेन स्ट्रिम मिडियालाई हेर्नुहोस्, ठुल्ठुला मिडियाहरू भनौँ न, राष्ट्रिय स्तरका मिडियाहरूले पनि बारम्बार यस्ता कुराहरू लेखिराखेका छन्। बारम्बार, एकचोटि मात्रै होइन, दुईचोटि मात्रै होइन। क्रिस्चियनहरू अर्थात् कुनै एकजना मान्छे भेट्यो भने त्यो पास्टर हो भनिदिने होइन। हिजो अस्ति भर्खरै टिकापुरको घटनालाई हेर्न सकिन्छ। अब बिचरा पास्टर थिएनन् तर पनि उनी पास्टर हुन्, ठुलो के होइन, देशैभरिको कुनै के भन्ने जस्तो ढङ्गले एकमात्र क्रिस्चियन ऊ चाहिँ सबैको ठुलो मान्छे भन्ने जस्तो प्रेजेन्ट गरिदिने र फसाइदिने, पोप जस्तै ठान्दिने होइन। त्यो ढङ्गले चाहिँ मान्छेहरूले प्रेजेन्ट गरिदिने ताकि क्रिस्चियनहरू भनेका यस्ता रहेछन् भन्ने एउटा आम धारणा बनोस् भन्ने ढङ्गको एउटा सुनियोजित योजना छ। त्यो योजनाको पछाडि मैले भनेको चाहिँ हाम्रो भू राजनीतिमा विकसित हुँदै गइराखेको यो अहिलेको धार्मिक सांस्कृतिक राष्ट्रवाद हो। यसले के गर्छ भने अब यो यहाँको संस्कृति भनेर जसलाई भन्दैछौँ हामी, यहाँको धर्म भनेर जसलाई भन्दैछौँ, त्यो धर्म त्यो संस्कृतिलाई अपहोल्ड गर्छु, मान्छु नभन्ने मान्छे चाहिँ राष्ट्रमा छैन, वा राष्ट्रको मान्छे होइन, राष्ट्रको अङ्ग होइन, वा ऊ नागरिक होइन। सिधा भाषामा भन्ने हो भने ऊ नागरिक होइन भन्ने ढङ्गले मान्छेहरूले व्याख्या गरिदिने, त्यसो गरेर मानिसहरूलाई फुटाउने नै हो। अब यसमा देशी विदेशी के चलखेल हुनसक्छ होइन। अब यसबाट प्रत्यक्ष कसलाई लाभ हुन्छ भनेर त खोज्नु पऱ्यो नि त। कुनै पनि नेपालीलाई त यस्तो कुराले लाभ गर्दैन होइन। त्यसो हुँदाखेरि अब राजनीतिमा प्रायः चल्ने कुरा हो, कहिलेकाहीँ हास्यास्पद छ यो, विदेशीहरूको हात भन्छ नि होला कि होइन। नेपालीहरू फुटाइयो भने यहाँ मान्छेहरूलाई अलिक तस पारियो भने यहाँ चलखेल होला। नेपालको चाहिँ भनौँ न, यहाँको समुन्नत विकासमा, सर्वाङ्गीन विकासमा दखल पुग्ला, त्यो योजना नै पछि पर्ला र त्यसबाट कसैलाई फाइदा त होला होइन। यहाँको हाम्रो अधोगतिबाट कसैको उन्नति पनि परिकल्पना गरिएको होला, त्यसरी पनि आएको हुनसक्छ। र आएकोमा त धेरैचोटि हामीले भन्दै पनि आएका छौँ। कतिचोटि हामी नेपालीहरूलाई पुराना मान्छेहरूले सतीले सरापेको देश भनिदिने, त्यसरी चित्त बुझाइदिने, कसैले अब हाम्रो राष्ट्रवादको कुरा गर्दा दुई ढुङ्गा बिचको तरुल भनिदिने होइन। अब हामी त केही पनि गर्न सक्दैनौँ, हामीलाई यहाँ जे गरे पनि हुँदैन भन्ने। अनि राजनीतिकै प्रसङ्गमा पनि अहिले आएर जुनै गोरु भेटे पनि कानै चिरेको भने जस्तो ढङ्गले होइन, त्यसरी अब यहाँ गर्छु है भन्ने मान्छेलाई पनि त्यसरी नै प्रोजेक्ट गरिदिने, त्यसरी एउटा विश्वास बनाउन खोजिरहेछ कि एउटा विश्वास निर्माण गर्न खोजिरहेछ, ताकि अब हामी काम लाग्दैनौँ, हरेक नेपालीका मनमा परोस् अब हामी काम लाग्दैनौँ, कामै नगर्ने मान्छे हौँ भन्ने खालको एउटा विश्वास निर्माण होस् भनेर कतैको शक्तिले यो काम गरिराखेको देख्न सकिन्छ। यसरी पनि यहाँ फुटाउ र राज गर होइन, हामीलाई फुटाउने, हामी नेपालीहरूलाई एकजुट हुन नदिने, कहिले धर्मको नाममा, कहिले संस्कृतिको नाममा, कहिले राजनीतिको दलको नाममा होइन, कति भइराखेको छ नि। एकजना मान्छेले जस्तै भर्खरै भन्दै थिए, मलाई नेपाली हुँ भन्न चाहिँ बाहिर विदेशमा बस्दा सजिलो हुन्छ अरे, नेपाली हुँ भन्न सजिलो लाग्छ अरे, तर नेपालमा आएर नेपाली हुँ भन्न पाइँदैन अरे के। कि म कम्युनिस्ट हुँ भन्नुपर्छ अरे, कि काङ्ग्रेस हुँ भन्नुपर्छ अरे, कि कुनै के भनेर आफूलाई चिनाउनु पर्छ, पार्टीको लेभल लगाएर होइन, अर्थात् पार्टीको या धर्मको या संस्कृतिको वा जातिको के भनेर हामीले आफूलाई लेभल लगाएर बल्ल हाम्रो पहिचान आउँछ। यहाँ चाहिँ विदेशमा बसेपछि म नेपाली हुँ भन्न पाइन्थ्यो अरे के भने जस्तै हामीले यहाँ समग्रमा नेपालभित्र यो टेरिटोरीभित्र बसेर नेपाली हुँ भन्न नदिने, विभाजन गरिदिने के,
त्यो खालको एउटा सेन्टिमेन्ट डेभलप गरिराखेको अवस्था हो। त्यसकारण क्रिस्चियनहरूलाई अहिले यो लागिपरि आइराखेको छ, बडो शक्तिशाली ढङ्गले आइराखेको छ। जे गर्नुहोस् तपाईँलाई लेबल लगाइदिने, तपाईँले अनुहारमा भनौँ न सेतो पोतेर हिँडे पनि कालो भनेर बताइदिने कि मान्छेहरूले, त्यो ढङ्गको एउटा त्यो लेबलिङ गरिदिने प्रयत्न भइराखेको छ। तपाईँले अघि प्रसङ्गमा उठाउनु भयो भूकम्प लगायतको होइन, अब यो प्राकृतिक प्रकोपका बेला क्रिस्चियनहरूले गरिराखेको योगदान, त्यो मात्रै होइन, सामाजिक क्षेत्रमा सामुदायिक विकासको क्षेत्रमा यहाँको शिक्षा स्वास्थ्य, म त त्यसरी नै भन्ने गर्छु, शिक्षा नेपालको ज्योति बाल्ने हुन् क्रिस्चियनहरू, शिक्षाको ज्योति बाल्ने हो। अब यो इतिहास पढ्दा थाहा हुन्छ, त्यति बेला लक्ष्मी नरसिंह मल्ल भन्ने एकजना राजाले विदेशबाट आउँदै गरेका कापुचिन फादरहरूलाई दरबारमै राखेर शिक्षा पढाउन लगाए, अनि उनीहरूले नै लिएर आएको थियो त्यति बेला यो औषधि उपचार गर्ने। हामीले अझै पनि कति मान्छेहरूले भन्ने गर्छन् इङ्ग्लिस दबाई भन्छन् कि औषधि, अहिलेको जुन यो एलोपेथिक जुन औषधि विकास भयो, ती मान्छेहरू, त्यो पहिले आएका मान्छेहरू क्रिस्चियन मिसनरीहरू बनेर आएका थिए नेपालमा। ती मान्छेलाई प्रमोट गरिएको थियो, यो त चाहिने कुरा रहेछ भनेर त्यति बेला राजा रजौटाले बुझे र उनीहरूले ल्याइएको थियो। त्यो ढङ्गले नेपालमा स्वास्थ्य शिक्षाको विकास भएको छ। जग बसाल्ने हुन् क्रिस्चियनहरू, भलै ती विदेशी थिए, तर ती मान्छेहरू आएर यो देशमा ज्यान दिएका छन्, आफूलाई समर्पण गरेका छन्। कति मान्छेहरू आइलिन लज जस्ता मान्छेहरू जसले आफ्नो देशमा फर्केर जान चाहेनन्, यहीँ मर्छु भने नेपालमा आएर त्यति धेरै यति गरिसकेपछि त उसको नागरिकतासँग हामी किन बस्ने? उसले त नेपाललाई त्यति माया गर्यो, नेपाली भएर मर्न चाह्यो। वास्तवमा उनले त नेपाली नागरिकता पाएकी पनि हुन्, राजा महेन्द्रबाट उनलाई त सम्मानित ढङ्गले नागरिकतै दिएको हो नि त आइलिन लजलाई होइन। यस्ता मान्छेहरू थिए जसले आफ्नो सर्वस्व दिए नेपालको लागि। र आइलिन लजको कुरा गर्दाखेरि मैले गर्वसाथ भन्छु, एकजना विदेशी महिला, त्यति बेला त जवान केटी होइन, उनी चाहिँ बेलायत जस्तो देशबाट, एउटा सम्पन्न देशबाट नेपालमा आएर जति बेला उनी पोखरामा घुम्न गइन्, आइएनएफमा आएकी थिइन्, पोखरामा घुम्न गएको त्यो अहिलेको हरियो खर्क भन्ने ठाउँमा त्यहाँनिर चाहिँ एउटा जङ्गलको छेउमा चौरमा चाहिँ सानातिना झुप्राहरू राखेर मान्छेहरूको चहलपहल देख्दाखेरि यो के हो भन्दाखेरि त कुष्ठरोगमा लागेका मान्छेहरूलाई त्यहाँ लगेर आइसोलेटेड होइन, अहिले कोरोनाको आइसोलेट भने जस्तै त्यति बेला आइसोलेट गरिन्थ्यो, समाजबाट पर लगेर राखिन्थ्यो। त्यो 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 भन्ने नि सामाजिक रूपमा विभेदमा पारिएको, बहिष्करण गरिएको एउटा समुदाय मान्छेहरू, वास्तवमा रोगीहरूलाई त्यसो पनि गरिन्छ देशमा, नेपालमा त्यस्तो हुँदो रहेछ, यिनीहरू पनि त मान्छे हुन्, यिनीहरूलाई प्रेम गर्नुपर्छ, यिनीहरूलाई उपचार गर्नुपर्छ भनेर नेपालमा कुष्ठरोगीलाई छुने पहिलो व्यक्ति हो क्रिस्चियन। तिनी आइलन लज हुन्, समाजले प्रश्न थियो छिछि दूर मात्र होइन, मान्छेले अनुहारमा आँखा जुताएर हेर्न हुँदैन भन्थे त्यति बेला, घरबाट बाहिर निकालिन्थ्यो। कुष्ठरोग लागेपछि त उसको परिवार छैन, समाज छैन, केही पनि छैन, ऊ त जङ्गली पशु सर त्यागिएको मान्छे हुन्थ्यो भनिहाल्यो नि। त्यति बेलाको सोचाइ बुझाइ यस्तो थियो मान्छेहरू कि त्यो कुष्ठरोग लागेको मान्छेलाई सिधा हेरियो भने सर्छ भन्थे नि त। अनि त्यो बेला कुष्ठरोगीहरूलाई तिनीहरूका घाउमा मलम लगाइदिन, धोइदिन, पखालिदिन आउने मान्छेहरू हुन् क्रिस्चियनहरू भनेका। तिनै आइलिन लज, मैले उनको कुरा गर्दै थिएँ, उनले आफूलाई त्यति गरेर छोडिनन्, कन्टिन्यू यहीँ बसिन् र यही देशमा मर्छु भनिन्। बेलायतमा फर्केर जाने धेरैवटा अवसर आयो, उनलाई बोलाइयो, अनेक गर्दा पनि उनी गइनन् र नेपाल देशको माटोमा उनी गाडिन्। विवाह पनि गरिनन् उनले, विवाह पनि गर्ने क्रममा त्यति तल्लीन भएर। यस्ता खालका मान्छेहरूलाई होइन, अब यी भलै उनको ओरिजिन विदेशी हुन्, उनी जहाँबाट आइन्, उनी नेपालकी थिएनन्, तर नेपाललाई माया गर्छु भनेर यो देशमै त्यागिने मान्छेलाई सरकारले त्यति बेला सम्मानपूर्वक नागरिकता दियो। हामीले उनलाई मोर देन नागरिक ठान्छौँ कि हामी आफैले पनि नागरिक भन्दा पनि बढी। किन त्यो भयो भन्दा क्रिस्चियन भएको कारणले गर्दा भयो, अर्को कारण छैन। अनि यही देशमा पनि यति धेरै मान्छेहरू छन् क्रिस्चियन भएकै कारणले गर्दा आफ्नो लागि केही नगरिकन अरू मान्छेहरूको सेवामा समर्पित छन्, अथवा सोसाइटीको लागि, समाजको लागि, देशको लागि, राष्ट्रको लागि। अनि यहाँले यो कुरा भनिरहँदाखेरि जस्तो देशको शिक्षा, स्वास्थ्य अथवा सामुदायिक विकास, देशको सर्वाङ्गीण विकासको क्षेत्रमा चाहिँ क्रिस्चियनहरूको ठुलो भूमिका छ। अथवा भनौँ न नेपालमा भएको आइएनजिओजहरू होइन, आइएनजिओ त्यति बेला गठन भएको युएमएन र आइएनएफको कुरा झिक्न सकिन्छ। ओल भिजन नेपालमा 2008 साल
मेरो विचारमा 2009 साल हुनसक्छ पहिलोचोटि नेपाल विकास मण्डल अहिले राष्ट्रिय योजना आयोग भनिन्छ त्यो गठन गर्नुभन्दा अगाडि नेपालमा विकासको प्लानिङ बनाउने को नेपालको विक्रमसम्म 2007-08 को कुरा गर्दै हुनुहुन्छ 8 सालको मैले इस्वी सम्बन्धमा चाहिँ ठ्याक्कै डेट भेटेको छु 1953 मा 1956 मा गएर बल्ल नेपाल सरकारले राष्ट्रिय विकास मण्डल गठन गर्छ त्योभन्दा अगाडि आइएनएफ युएमएन दुवै संस्थाले दुईटा छुट्टा छुट्टै नेपाल विकासको आयोजना उनीहरूले लिखित रूपमा प्लानिङ गरेका छन् के त्यतिखेर कोही थिएन नि त यो देशमा यसरी विकास गर्नुपर्छ भनेर प्लानिङ गर्ने को थिए भनेको नि भलै त्यति बेला विदेशीहरू थिए मान्छु म तर ती विदेशीहरू आफ्नो स्वार्थको लागि होइन यो देशका लागि आए नि त यो देशका लागि काम गरे हो त्यो कुरा देख्ने बुझ्ने मान्छेले त सलाम गर्छ नि त अहिले पनि सलाम गर्छ त्यसो हो भने यिनीहरूले गरिराखेको विश्वासको बारेमा के रहेछ कसो रहेछ खोजी गर्ने अध्ययन गर्ने होइन त्यसपछि मन पर्नेहरूले क्रिस्चियन धर्म स्वीकार गरे मैले त बुझेको त्यही हो यहाँ उनीहरूले माइक लगाएर प्रचार गरेन यद्यपि के थियो भने बडो गजबको कुरा त्यति बेलै सरकार चाहिँ के भन्ने एक ढङ्गले सशङ्कित रहेछ त्यति बेलाको सरकार सशङ्कित रहेछ कि जब युएमएन र आइएनएफ दुवै संस्थाले नेपालमा रहेर सेवा गर्न पाऊँ भनेर जब निवेदन दिए निवेदन दिँदै गर्दाखेरि एउटा बाइलेटरल यो द्विपक्षीय सम्झौता गरियो त्यो सम्झौतामा यो धर्म प्रचार गर्न नपाइने भनेको छ कि धर्म प्रचार गर्न नपाइने गर्दैन भनेका छन् विकासको काम गर्न पाइने यस तर धर्म प्रचारको काम नगर्ने सामाजिक विकास गर्ने कसैलाई पनि धर्म प्रचार नगर्ने भनेर बकाइदा लेखेको छ सही गरेको छ अहिले पनि छ अहिले पनि छ त्यो अहिले पनि छ अनि त्यति बेलाका ती मान्छेहरू जो मिसनरी बनेर आए उनीहरू धर्म प्रचार गर्न गएनन् के कहीँ पनि गएका छैनन् उनीहरूले आफ्नो काम गर्दै बसे तर यो समुदायको मान्छेले देख्यो नि त जहाँ गएर काम गर्दै थिए जस्तो पोखरामा भयो उनीहरूको जीवन गोर्खामा भयो पुराना चर्चहरू त्यहीँ होइनन् हैन यहाँ हेटौडामा भयो जब जुन जुन ठाउँमा यी मिसनरीहरू गएर काम गरे दिन दुखीहरूको सेवा गर्न थाले यिनै दिन दुखीहरूले फर्केर हेरे नि त किन आउँछ यो सेतो छाला भएको हामीसँग नमिल्ने मान्छे किन यसो गर्दैछ भनेर सोध्न आयो कुनै दिन त्यति बेला उनीहरूले सायद भने होला हामीसँग एउटा विश्वास छ हामीसँग एउटा कमान्ड छ धार्मिक आज्ञा छ त्यो आज्ञा अनुसार हामी आएको ईश्वरको आज्ञा पालन गर्दै आएको र तपाईलाई सेवा गरेको त्यहाँभन्दा बढी होइन भने होला नि त यिनीहरूले त्यसो भए तिमीले विश्वास गरेको ईश्वर को हो भनेर खोजी गरे पुराना खास गरी त्यति बेला पुराना भन्दै गर्दा मैले अझै जोड दिएर भन्छु क्षेत्री बाहुन ब्याकग्राउन्डबाट आएका अगुवाहरू खोज्नुहोस् त चर्चका अगुवाहरूलाई सोध्नुहोस् त यो कुरा उहाँहरूलाई थाहा छ उहाँहरूले अर्को कुनै पनि कारण छैन के यी मिसनरीहरू आए यिनीहरूले यस्तो त्याग गरेर काम गरे जब कि हामीले गरेका छैनौँ यस्तो यिनीहरूले किन गरे भन्दै गर्दाखेरि अनि त्यो खोजी गर्दै जाँदा बाइबलमा पुगेपछि उनीहरूले बाइबल अध्ययन गरेर विश्वास गरेका छन् कि उहाँहरू जुन मिसनरी अथवा उहाँहरू एउटा मेडिकल चिकित्सकको रूपमा अथवा सामाजिक विकासको रूपमा त्यसरी उहाँहरू नेपालमा आइसके पछाडि जुन खालको सेवा गर्नुभयो निस्वार्थ सेवा देखिसके पछाडि यसको रहस्य के छ त यिनीहरू किन यति धेरै के कुराले प्रेरित छ उनीहरू भनेर उहाँहरूको निम्ति यो खोजीको अनुसन्धान त्यही हो होइन मैले बुझेकै त्यही हो देवुसिंह दाहाललाई हेर्नुहोस् कि जोसुवा तिवारीलाई हेर्नुहोस् वा हाम्रो के अरे लाजरस भट्टराई होइन थिए त्यसपछि अब पहिलेका के अरे गौतम बुद्धिसागर गौतम लगायतका दिपेन्द्र गौतमको बुबा उहाँहरूले अर्को कुनै कारण छैन कि विश्वास गर्ने उहाँहरू वास्तवमा त्यति बेला त डाइरेक्टली भन्ने हो भने त उहाँहरूसँग भाषाको समस्या थियो विदेशीले त एक्सप्लेन गरिदिन सक्दैन थियो होइन कनीकुथी उनीहरूबाट कुरा बुझेर अनि बाइबलै पढेर हो बाइबलै पढेर मैले पुराना मान्छेहरूसँग इन्टरभ्यू गरेर हिँडेको छु क्या केही समय अगाडि मलाई पनि एउटा जोस थियो हरेकको चाहिँ कथा खोज्छु भनेर मैले खोजेकै हो उहाँहरूसँग कुरो बुझ्दाखेरि कुरा त्यही हो उहाँहरूले उनीहरूको जीवन देखेर उनीहरूको काम देखेर प्रभावित भएर यिनीहरूले के विश्वास गर्दा रहेछन् भनेर खोजी गर्दै गर्दै गएपछि बल्ल बाइबलमा पुगेर अनि बाइबल पढेर विश्वास गरेका छन् कि हामी तिमीले गरेको विश्वासमा हामी पनि विश्वास गर्छौँ के गर्ने भन्दा अनि बिस्तारै सङ्गति सुरु गरेर त्यो सङ्गतिहरू नेपालको चर्चमा नि कुनै पनि विदेशी पास्टर छैन बरु इन्डियातिर मिसनरीहरू आएर आफै पास्टर बनेर बसेका छन् रबर्ट कार्थक नै भए अब उहाँहरू सुरुमा बाहिरबाट आएको मान्छे हो तर रबर्ट कार्थकको पनि कुरा त्यही हो उहाँ कहिल्यै फर्केर जानु भएन होइन उहाँ आफै यो त्याग छ कि म यही देशमा मर्छु भनेर लागिराख्नु भएको मान्छे हो
मती जोसेफ यहीँ मरे। यसकारण यी मान्छेहरू मात्र अपवाद होला, तर अरू हेर्नु त नेपाली यहीँको माटोमा हुर्केका मान्छेहरू चर्चको पास्टर बनेका छन्। अनि कहाँनिर देख्नुहुन्छ तपाईँ विदेशी भने नि नेपालको चर्च त एक ढङ्गले भन्यो भने त विश्वमै एउटा नमुना हो, विश्वमै नमुना हो कि यहाँ इन्डिजिनियस मुभमेन्ट भन्छौँ हामी त्यसलाई होइन। यहीँका लोकल मान्छेहरू, यहीँको भाषा, यहीँको वेशभूषा, यहीँको संस्कृति छ। क्रिस्चियनहरूसँग अर्को संस्कृति छैन के। नेपाली संस्कृति हामी जसलाई भन्छौँ नि नेपालीपन, सबैसँग त्यही छ त। एकैछिन त्यो प्रसङ्गमा हामी जाउँला। नेपाली संस्कृतिको विषयमा अर्को प्रश्न छ। त्योभन्दा पहिला अनि यहाँ विशेष गरी यति गर्दा पनि तत्कालीन त्यतिखेरको अवस्थामा चाहिँ सुरु थाका 1950 ताको कुरा यहाँले गर्नुभयो। त्यतिखेर विदेशी मिसनरीहरूले नेपालमा सामुदायिक विकासमा जुन खालको योगदान उनीहरूले पुर्याए, शिक्षा स्वास्थ्यको क्षेत्रमा अथवा अन्य सर्वाङ्गीण विकासको क्षेत्रमा, त्यति गर्दै पनि त यो किन राज्यले चाहिँ त्यस्ता व्यक्तिहरूको उनीहरूले गरेको योगदानको किन पहिचान गर्न सकेन? राज्यले त समग्रमा गरेको छ अहिले होइन, पहिले गरेको थियो। किनभने अहिले पनि राज्य चाहँदैन यी भनौँ न ठुल्ठुला क्रिस्चियन संस्थाहरू छन् यही देशमा बसिराखोस् र यहाँ काम गरोस् भन्ने नै चाहन्छ। होइन भने पहिले दिँदैन थियो होला नि त, अनुमति नै नदिने होला, पठाउँथ्यो होला नि त। राज्यलाई चाहिएको छ यो, तर यिनीहरूले राज्यले के चाहिँ गर्यो भने मैले भन्दै गर्दा अब भनौँ न युएनएन भयो, आइएनएफ भयो, आड्रा लगायतका थुप्रै संस्थाहरू छन् त। लुथरन अनि वर्ल्ड भिजन छ, यही एनएलटी भयो, नेपाल लेप्रोसी ट्रस्ट लगायतका थुप्रै सङ्घ संस्थाहरू छन्। क्रिस्चियन 50-60को उसमा क्रिस्चियन चर्चहरूबाटै डोनेसन ल्याएर काम गर्ने, संसारभरिका चर्चहरूबाटै भेटी ल्याएर यहाँ सेवा गर्नेहरू, सामाजिक विकासको काम गर्नेहरू छन्। किनभने यो देशमा एउटा चाहिँ फ्याक्ट के हो भने मैले प्राय भन्ने गर्छु त्यो, यदि राज्यले लोक कल्याणका लागि समर्पित सेवा गर्न सिकिदिएको भए हामीलाई एनजिओ केही पनि चाहिँदैन थियो। राज्य आफै उत्तरदायी हुन्थ्यो, आफै गर्थ्यो। अनि राज्य आफै चाहिँ उत्तरदायी छैन भएपछि यस्ता त केही चाहियो, किनभने भोलि तिनै नेता हुन्, हामीले यो गऱ्यौँ भन्नु त पर्थ्यो होला नि त। विकास त देखाउनै पर्यो, अलिकति भए पनि विकास भएको छ भनेर त भोलि भोट माग्न जानु पर्थ्यो नि। त्यसैको लागि भए पनि संस्थाहरूलाई राखे यहाँ। पुरानो समयदेखि अहिलेसम्म हेर्दै गर्दाखेरि त्यही देख्छु म, पोलिटिकल लिडरहरूले यहाँ यी संस्थाहरूलाई यहीँ आउनुपर्छ भन्दै गरेको पछाडि चाहिँ के भने यिनीहरूलाई नै इन्फ्लुएन्स गर्ने, प्रयोग गर्ने, अनि फलान ठाउँमा तिमीले यो गरेर यो काम गरिदियो भन्ने प्रोजेक्ट यतातिर डाइभर्ट गरिदिने, आफ्नो क्षेत्रमा लाने, अनि मैले विकास गरेको छु भनेर देखाउने भन्दा बढी के गरे। यहाँले यी संस्थाहरू भन्नुको मतलब क्रिस्चियन अनरसिप र सञ्चालन पाएका संस्थाहरू मात्र होइन, धेरै अधिकांश। जब तपाईँ आइएनजिओमा जानुहुन्छ, अधिकांश आइएनजिओहरू चर्चद्वारा सपोर्टेड आइएनजिओहरू हुन्। नेपालमा काम गर्ने जति पनि आइएनजिओहरू छन्, बहुसङ्ख्यक आइएनजिओहरूको फन्ड रेज कहाँबाट हुन्छ? चर्चहरूबाट हुन्छ, विदेशमा भएका चर्चहरूबाट। त्यो त फ्याक्ट हो। यिनीहरूले जे भनेर क्रिस्चियनहरूलाई डलरमा विरोध गर्छन् नि, डलरमा उनीहरू हुन् डलर खाने। यहाँ धेरै मान्छेहरू छन्, अब नेतादेखि लिएर अरू विकासे कार्यकर्ता जे भन्नुहोस् न, यहाँ त्यो आइएनजिओमा काम गरेर मोटा आएका मान्छेहरू छन्, जुका जस्तै मोटा आएकाहरू छन्, अनि तिनीहरूले क्रिस्चियनको विरोध गर्छन् के। खाएको थालमा कुनै के गर्यो भने जस्तै हो त्यो गलत छ। उनीहरूले उनीहरू नै क्रिस्चियन आइएनजिओजहरूमा सबै नहोला काम गरिराखेका छन्, तर विरोध चाहिँ फेरि क्रिस्चियनहरू लिडरहरू खायो। त्यही गजबको कुरा छ। तिनी आफू पोलिसी मेकिङमा समेत काम गरेका मान्छेहरूले क्रिस्चियनहरूको विरोध गरेको सुनेको छु कि मैले। जबकि तिनी आफै काम गरेको संस्थामा त कहिले धर्म प्रचार त भएर हिँड्छ त नि, गरेको थियो नि त, तिनले गरे नि त, तिनले गरेको भन्नुपर्छ नि त, होइन र? भनेपछि यस्तो ढङ्गले यो आवरण लगाउने काम हुँदैछ। मैले अघि नै भने नि, स्टेरियो टाइपिङ गरिँदैछ के। यो भनेको यस्तो हो, यो पोर्ट्रेयल नै बिगारिदिने के, त्यो लेबलिङ गरिदिने, यो कलर एउटा विशेष कलर कोड गरिदिने भनौँ न। यो कोडमा चाहिँ पऱ्यो है, अब क्रिस्चियन भन्ने बित्तिकै यो कोडमा पऱ्यो भने जस्तो ढङ्गले अहिले व्याख्या गर्ने ढङ्गले आयो। तर मैले अघि नै भन्दै थिएँ, जब डलरको कुरा हुन्छ, जब विदेशी रीतिरिवाजको कुरा हुन्छ, जब विदेशी इन्फ्लुएन्सको कुरा हुन्छ, नेपालको समग्र क्रिस्चियनहरूभन्दा बढी, अधिकांश बढी
मान्छेहरू पाश्चात्य जीवनशैलीमा बाँचिरहेछन् अहिले यहाँ सहरहरूलाई पाश्चात्य जीवनशैली मात्र होइन, पाश्चात्य फन्डिङ भनौँ न, फन्डिङमा जीवनशैलीमा अब उनीहरूको ध्यान जपना तपना नै उता अमेरिका छिर्ने कुनै कता जाने त्यो नै देखिन्छ। तर नेपालको क्रिस्चियनहरूले यही देशमा मर्न चाहिरहेछन् त नि। थुप्रै उदाहरणहरू छन् होइन, हजारौँ छन् उदाहरण। तर यति हुँदाहुँदै पनि विशेष गरी म अहिले अलिकता यो जेनरलाइज गर्न खोजेको कुरा आइएनएफ, वर्ल्ड भिजन अथवा युएमएनको बारेमा अब उनीहरू बकाइदा उनीहरूको आफ्नो वेबसाइटमा हामी चाहिँ क्रिस्चियन आस्थामा काम गर्ने अर्गनाइजेसन हो भनेर उनीहरू बकाइदा लेखेका छन्। हामी चाहिँ के अरे हामी प्रार्थना गर्छौँ भन्ने कुरा उनीहरू बकाइदा लेखेका छन्। तर सामाजिक विकासको लागि, यो देश विकासको लागि हामी यसरी यहाँ नेपालमा यसरी आएका छौँ भनेर उनीहरूको बकाइदा उनीहरूको वेबसाइटमा उनीहरूले बकाइदा लेखिराखेका छन्। तर उनीहरूमाथि नै जस्तै यो सामाजिक विकासको काम गर्दाखेरि भूकम्पताका पनि उनीहरूले राहत वितरण गर्दाखेरि चाहिँ कि यिनीहरूले आइएनजिओजहरूले धर्म प्रचारको काम गरे भनेर त्यसरी अपव्याख्या गरियो। मिडियाहरूले वास्तवमा यो मेनलाइन स्ट्रिम मिडियाहरूले कि उनीहरूले काम गरिरहेका देखा होइनन् नजरअन्दाज होइन। यो बडो गजबको कुरा चाहिँ के हो भने मैले अघि नै भने क्रिस्चियनहरूलाई गाली गर्नु पऱ्यो भने धर्म प्रचारसँग गाली गरिदिने, त्यहाँ जोड दिने। यो नगरिदिएको भए नेपालमा क्रिस्चियनिटी त्यति बढ्दैन थियो होला जस्तो लाग्छ मलाई चाहिँ। किनभने मिडियामा जे आइराखेको छ, मेरो जीवनको यथार्थभन्दा फरक कुरा आइरहेको छ भने त म त खोजी गरिहाल्छु नि। स्वाभाविक अबको मान्छे त्यति धेरै मिडियाको प्रचारबाजीमा बग्दैन। अबको मान्छेले रासनलाइज गर्छ के। जस्तो सानो कुरा उदाहरण भनौँ, अघि नै तपाईँले भन्नुभयो जस्तो भूकम्पको लगत्तै पछि रासन चामल बाँड्दै गर्दा चामल वितरण गर्ने क्रममा बाइबल बाँड्यो भन्ने, राहतको नाममा बाइबल वितरण गरियो भनेर आरोप लगाइयो। अनि त्यति बेला मैले कतै मिडियामा नि बोलेको छु, भनेको छु के अरे चामलको बोराभित्र बाइबल रहेछ, राम्रै भएछ। बाइबलभित्र चामल त थिएन नि भने मैले के। यदि बाइबलभित्र चामल दिएको थियो भने चाहिँ त्यो आलोचना योग्य नै छ। तर बोराभित्र चाहिँ चामल रहेछ भने त के अरे त्यो चामल सँगसँगै एउटा सानो बाइबलको पुस्तक रहेछ वा धर्म प्रचारको प्रचार रहेछ भने त त्यो कति ठुलो कुरो हो, कति ठुलो भनौँ न गल्ती भयो त। जसले गर्दैछ अब म यो विश्वास गर्छु भनेर देखाउने एउटा प्रकट गर्ने माध्यम त होला नि त त्यो, होइन? त्यो गर्यो। यद्यपि त्यति बेला त्यो गर्न पर्दैन थियो, म पनि मान्छु। त्यो गरिरहनु पर्ने आवश्यकतै होइन, होइन? बाइबल हाल्नै पर्छ वा धर्म प्रचार गर्नै पर्छ, यसुलाई विश्वास गर भन्नै पर्छ वा विश्वास गरेर मात्रै तिमीलाई राहत दिन्छु भनेर त भनेन होला कसैले पनि। तर यस्तो आग्रहमा त त्यो राहतको काम हुनु हुँदैन थियो, म पनि मान्छु। ह्युमेनिटेरियन सर्भिस नै हो, त्यसरी नै जानु पर्थ्यो। तर कसैले गर्यो रे बाबा, गर्यो। मैले पनि खोजी गर्दा पाएको हो, फ्याक्ट हो है त्यो चाहिँ। कसैले बाइबल हालिदिएकै रहेछ। अनि मैले के भने जसले चर्को विरोध गर्यो नि, चर्को विरोध गर्ने मान्छेहरू केही मान्छेहरू छन्। अनि ती मान्छेहरूलाई मैले प्रश्न गरेको चाहिँ के हो भने तपाईँले के गर्नुभयो? तपाईँले 2 महिना चामल दिनुभयो कि दिनु भएन भन्ने प्रश्न हो मेरो। जसले विरोध गर्छ 1 महिना चामल दिन नजाने तपाईँ पनि जानुहोस् न त। तपाईँको कुरान बाँड्नुहोस्, तपाईँको गीता बाँड्नुहोस्, तपाईँको रामायण बाँड्नुहोस्, जे छन् बाँडिदिनुहोस् न तपाईँले पनि। के बिग्रिन्छ? मन लागे पढ्छ, नलागे पढ्दैन। आखिर धार्मिक ग्रन्थ हो, सिधा धर्मकै कुरा सिकाउने। अर्को ढङ्गले भन्यो भने त अझ अलिक त्यसलाई रासनलाइज गरौँ, जेनरलाइज गर्ने हो भने मैले के पनि बुझ्छु भने त्यो एउटा ट्रोमेटिक सिचुएसनमा हुन्छ नि, मान्छे स्तब्ध भइराखेको, होइन? अब भौतिक रूपमा सबै थोक सिद्धियो भनेको अवस्थामा जुन एउटा तनावमा हुन्छ, के भन्ने नेपालीमा त ट्रोमेटिक अवस्थामा हुन्छ नि, अररिएको अवस्थामा, त्यति बेला त आत्मिक कुरा पनि चाहिन्छ है मान्छेलाई, होइन? त्यति बेला कसैले भनौँ न अर्को धर्मको मान्छेले गएर पनि भनिदिनुपर्छ होला, तिमी कम्तीमा ईश्वरमा विश्वास गर, आशा छ, मरिहाल्दैनौ भनेर त्यो खालको एउटा आशा जगाइदिने काम त गरिदिनु पर्थ्यो होला नि त। धर्मकर्मले त त्यही गर्ने हो नि त, होइन? धार्मिक ग्रन्थहरूले त त्यही गर्ने हो, होइन? अदृश्य कुराहरू छ, अदृश्य शक्तिहरू छ, यहाँ केही भइरहेछ, आशा छ है जीवनमा, यसरी निराश हुनु पर्दैन भनेर कसैले भनिदिनु पर्थ्यो होला। अनि त्यही भन्ने क्रमलाई त्यसरी जेनरलाइज गर्ने हो भने त बाइबल बाँडे त राम्रो गरे त नि, अरूले कसैले गर्दै आए हुन्थ्यो। तर मेरो प्रश्न त्यही मात्रै हो, आफू सिनको नमात्ने, अर्काले गरेकोलाई विरोध गरेर बस्ने, त्यो प्रवृत्ति चाहिँ गलत भयो। मैले अझै तपाईँसँग जोड्न खोजेको, यहाँ आफै पनि पत्रकारिता ब्याकग्राउन्डबाट आउनुभयो, अहिले जनजागरण पार्टीको अध्यक्ष समिति हुनुहुन्छ। अनि यो मेनलाइन मिडियाहरूले, विशेष गरी मेनलाइन मूलधारका मिडियाहरूले यसको फ्याक्ट फाइन्डिङ किन गर्दैनन्?
रमाइलो कुरा हो त्यो। जहिले पनि क्रिस्चियनहरूको नेगेटिभिटी मात्र आउँछ। जहिले पनि क्रिस्चियनहरूले कुनै सामाजिक काम गर्दाखेरि पनि जहिले पनि धर्म प्रचारसँग जोड्ने, पश्चिमा धर्मसँग जोड्ने संस्कृति यिनीहरूले मिचे, हाम्रो देश नेपालको संस्कृति मिचेर यिनीहरूले पश्चिमा संस्कृति भित्राए भन्ने आरोप हुन्छ जहिले पनि। अब यो के अरे मान्छे भएको नाताले शङ्का गर्ने अधिकार मौलिक अधिकारभित्र पर्छ। त्यसकारण मैले तर मिडियाको आफ्नो धर्म पनि त हुन्छ, इथिक्स होइन मैले मान्छु त्यो एथिक्सको कुरा गर्ने हो नि, एथिकल जर्नलिजम एक्युरेसी ब्यालेन्स र क्रेडिबिलिटीलाई ख्याल गर्नु पर्यो। एक्ज्याक्टली मैले उठाउने प्रश्नै त्यही हो। र हामीले यो भनौँ न 2056-57 सालतिर जति बेला मेनस्ट्रिम मिडियामा एकदमै सक्रिय भएर लागिराखेको बेला हामीले एकदमै चर्को गरी उठाएको कुरा हो। एबिसिज अफ जर्नलिजम चाहिन्छ भनेर भनेकै हो। त्यति बेला महासङ्घ लगायत कतिवटा ठाउँहरूमा फोरमहरूमा जहाँ म पुग्थेँ मैले कराएकै हो। मिडिया पोइन्ट भन्ने एउटा इन्स्टिच्युट थियो, त्यहाँ पनि मैले यी कुराहरूमा प्रभाव पार्न खोजेको थिएँ होइन। पछि गएर अरू पनि जब के अरे एफएम रेडियोहरूको मसरुमिङ हुन थाल्यो त्यो बेला एकैचोटि आएको छ, त्यति बेला पनि हामीले निकै जोड गरे हो। एबिसिज अफ जर्नलिजम त्योभन्दा अगाडिको जर्नलिजम टेबलमा बसेर न्युज बनाइन्थ्यो, 8-10वटा पत्रिका भेला गऱ्यो अनि अहिले पनि त्यही भइरहेछ। अहिले पनि अब झन् सजिलो भएको छ, कपी पेस्ट गर्न सजिलो। पहिले त टाइप गर्न पर्थ्यो बाबा, अझ त्योभन्दा अगाडि त कम्पोज गर्न पर्थ्यो, कम्पोजिटर चाहिन्थ्यो, हातले लेख्यो अनि त्यसलाई के अरे कम्पोज गर्न लगाएर फेरि हेरेर अनेक प्रयास गर्नु पर्थ्यो। को जाओस् फिल्डमा समाचार लिन, को जाओस् क्रस चेक गर्न, 2 रुपियाँ खर्च हुन्छ किन फोन गर्ने भन्नेमा त्यो मेन्टालिटीमा छ क्या अहिले पनि मान्छे। अहिले पनि त्यसै गरेर पत्रकार बनिरहेछन् मान्छेहरू, पत्रकारिता त्यसरी नै गरिरहेछ। अहिले पनि अनलाइन हेऱ्यो, 2-3वटा न्युजहरूलाई यसो यताउता मिलायो, कपी पेस्ट गरे, आफूले लेखे जस्तो बनाइदियो, ओरिजिनल फ्लेभर दिइदियो, बस त्यहाँभन्दा बढी के भयो? कुनै कुरो फिल्डमा बाटा आइसकेपछि भेरिफाई गर्न गइरहेछ कि छैन? धेरैको त्यो कारणले गर्दा हुन्छ नि त एउटा होइन त्यो नर्म्समा गएन। अहिले पछिल्लो समयमा आइराखेको अझ यो सामाजिक सञ्जाललाई भनौँ न सोसल मिडियालाई प्रयोग गरेर मेनस्ट्रिम मिडियाको जुन नोसन दिन खोजिराखिएको छ अहिलेको पछिल्लो डेभलपमेन्ट, यहाँ त झनै तस नस बनाइएको छ कि प्रिन्सिपल त छैन त्यहाँ। त्यसकारण फेरि पनि हामीले एबिसिज अफ जर्नलिजमको कुरा त गर्नै पर्ने भएको छ। मिडियामा काम गर्दै गर्दा मिडिया प्र्याक्टिसनरहरूलाई कम्तीमा पनि तिम्रो आचार संहिता हो, तिम्रो एथिक्स यो, तिमीले यो काम गर भन्नुपर्छ। यति मात्र होइन, प्रोफेसनलिजममा एथिक्स हराउँदै गएको अवस्था हो। डाक्टर खनालजी, पत्रकारिता कि अझै के कुरा जोड्न मन लाग्यो, जहिले पनि अथवा मूलधारका मिडिया हाउसहरूले जहिले पनि नेपालमा क्रिस्चियनहरूको नकारात्मक कुरालाई मात्र ल्याउन खोज्छन्। उनीहरूले सकारात्मकै हो तर उनीहरू नकारात्मक न्युजलाई म्यानिपुलेट गर्ने। तर राम्रो कुराको क्रिस्चियनहरूले अघि यहाँले भन्नुभयो नि, नेपालको विकासको क्षेत्रमा सुरु ताका 1950 ताका त्यतिखेर सरकारलाई चाहिँ विकासको मोडेलको खाका कोर्ने क्रममा चाहिँ सरकारलाई सहयोग गरेको छ त्यतिखेर। त्यस्ता कुराहरू अथवा अहिले पनि देश नेपालमा थुप्रै राम्रा काम त क्रिस्चियनले गरिराखेका छन्, क्रिस्चियन ओनरसिपमा भइराखेका छन्। यो कुराहरू मेनलाइन मिडियाहरूले किन खोजी गर्दैन? यस्तो भयो, मैले अघि 22 नै हो, 22 गरे हो। मैले अघि नै के भन्दै थिएँ भने हाम्रो प्रसङ्गमा यसरी पनि उठिरहेको थियो, यो स्टेरियोटाइपिङ गर्ने भन्ने जुन कुरा आएको थियो त्यहीँ नै पुगेको छ कि अहिले बिलिभिङ गर्ने कुरा पनि त्यस्तै हो। यसमा के गरिन्छ भने मान्छेहरूले जान्ने बुझ्ने भनिएका मान्छेहरूले पनि बिलिभ गर्न थाल्छन्। यो यस्तै हो, हैन मिडियाले त पब्लिक ओपिनियन क्रिएट गर्ने हो, मिडियामा जे आयो त्यो पब्लिकले त्यही त भन्दैछु त मैले। यो जुन एथिक्स बेस प्रोफेसनलिजमको कुरा हुन्छ नि, त्यति बेला मान्छे सिरियस हुनुपर्छ। यो मैले गरिराखेको कुरा हो कि होइन भनेर भेरिफाई गर्नसम्म के अरे त्यो जाँगर चलाउनु पर्यो। त्यो जाँगर हराएका मान्छेहरूले कसरी गर्छन् त? यो उनीहरूले जे बिलिभ गरेका छन् त्यसैमा जाने हो होइन, त्यो फ्लोमा नै बग्ने हो नि त। आफू पौडी खेल्ने होइन के, त्यही फ्लोमा बगिदिने हो। त्यसरी भनौँ न कुनै पनि त्यो प्रोफेसनलाई बचाउन सकिन्छ भन्ने ढङ्गले आइराखेको छ अहिलेको मान्छे। मिडियाको कुरा पनि त्यही भयो। अहिले के भइदियो भने नि यथार्थ चाहिँ के हो भन्दा 1991 पछि इभन इन्सर्जेन्सी पिरियडमा माओवादी जनयुद्ध एकदमै चरम अवस्था पुग्दै गर्दाखेरि पनि क्रिस्चियनिटी बाई नम्बर नेपालमा वात्तै बढ्यो। यद्यपि त्योभन्दा अगाडि 1991 भनेको 2046 सालभन्दा अगाडि पञ्चायतकालमा एकदमै सप्रेस थियो। क्रिस्चियनहरूलाई पनि कम्युनिस्टहरूलाई क्रिस्चियनहरूलाई एकै देख्थ्यो पुलिसले, बाइबल बोकेर हिँड्न सकिन्न थियो। मान्छेहरू अन्डरग्राउन्ड थिए, चर्चहरू थुप्रै थिए, अन्डरग्राउन्ड थिए।
47 सालपछि ओभरग्राउन्ड भए हत्तै बढेको देखियो एकैचोटि। अनि ओभरग्राउन्ड भइसकेपछि त्यति बेला पनि मिडियाले त्यसै गरिरहेछ। त्यही बेला पनि मिडियाले क्रिस्चियनहरूको वृद्धिलाई एकदमै ठुलो हाउगुजी बनाएर प्रचार प्रसार गरिरहेछ। त्यो गर्दै गर्दाखेरि म एउटा सानो इन्सिडेन्ट तपाईँलाई बताउँछु। उदाहरणको लागि एकजना यङ भाइ, मभन्दा अलिकति उमेरमा भाइ एक दिन चर्चमा आउनुभयो, हाम्रो चर्चमा। अनि चर्चमा पुरै समय बस्नुभयो र सिद्धिने बेलामा म अगाडि थिएँ, त्यो बेला पुलपिटमा थिएँ। भरे बाहिर निस्केपछि उहाँले मलाई नमस्ते भन्नुभयो, नमस्ते। अनि उहाँले पहिलो प्रश्न सोध्नुभयो, मैले क्रिस्चियन हुन के गर्नुपर्छ? अनि मैले अब स्वाभाविक कुरा बताएँ होइन, तपाईँले अध्ययन गर्नु पर्यो, बुझ्न पर्यो, विश्वास गर्न पर्यो। त्यो विश्वासै नगरिकन क्रिस्चियन बनिन्न होइन। अनि भित्र हृदयदेखिको एउटा कमिटमेन्ट चाहियो, प्रतिबद्धतासहित तपाईँले ख्रीष्ट येशूलाई ग्रहण गर्नुपर्छ, अर्को त उपाय छैन। सर्टकट भन्नुहुन्थ्यो उहाँले, सर्टकट। अनि म उहाँको प्रश्नसँग निकै भनौँ न कुराकानी गर्दै गएपछि अन्तिममा अब मण्डलीका अगाडि देखिने गरी चाहिँ बप्तिस्मा भन्ने एउटा सानो रिचुअल जस्तो छ, त्यसबाट सार्वजनिक प्रकट गरिन्छ विश्वासलाई। भनेपछि म भोलि लिन्छु बप्तिस्मा, मलाई भोलि बप्तिस्मा चाहिन्छ भन्नु। भोलि त्यति चाँडो? आजको भोलि नै। अनि म छक्कै परेँ र त्यो भोलि बप्तिस्मा दिने कुरासँग यति मलाई ट्र्यापमै पार्नुभयो उहाँले। र उहाँले के भन्नुभयो भने आजै राति म मरेँ भने के हुन्छ, बप्तिस्मा नलिकन मरेँ भने? बडा क्रिटिकल क्वेसन सोध्नु भएको छ। र मैले एग्री गरेँ, भोलिपल्ट उहाँलाई बप्तिस्मा दिन एग्री गरेँ। हामीले बप्तिस्मा दियौँ। बप्तिस्मा दिएर पानीबाट बाहिर निस्केर आएर एकछिन बसेपछि, कपडा फेरिसकेपछि उहाँले सोध्नुभयो, अब मैले कति डलर पाउँछु? सिधै पढे लेखेको मान्छे हो उहाँले त्यसरी मलाई प्रश्न सोध्नुभयो। म छक्क परेँ। अनि मैले भने किन यो प्रश्न गरेको मलाई? हिजो त यो कुरा गर्नु भएन होइन, हिजै मात्रै चर्च आएको मान्छे, आज आइतबार, हिजो शनिबार। अनि मैले सोधेपछि मैले 5-6 वर्षभन्दा अघिदेखि पत्र पत्रिकामा, रेडियोमा होइन, एफएममा सुन्दै आएको कुरा हो यो। क्रिस्चियन भएपछि पैसा पाइन्छ, अमेरिका जान पाइन्छ, डलर पाइन्छ। म यही दुईटा उद्देश्यको लागि आएको चर्च, र मलाई अमेरिका पठाउनुपर्छ तपाईँले। मैले भने मै अमेरिका गएको छैन मैले डलर देखाएको छैन। अहिले कस्तो हुन्छ एक र मैले डलर पनि देखेर, साँचो कुरा मैले डलर देखेको थिएन। तर तिनले मलाई त्यसरी विश्वास, के भने उनको विश्वास प्रकट गरे। मैले भनेको के हो भन्दा मानिसहरूले बिलिभ गर्दछ। उहाँको अवस्था के भयो? मैले धेरै वर्षपछि उहाँलाई भेट्दाखेरि क्रिस्चियनकै रूपमा भेटेँ, तर खोजेको पाइन्छ भनिन्छ नि। उहाँले मलाई जयमसी भनेरै सम्बोधन गरेर कुराकानी भयो। उहाँले मलाई चिन्नु भएछ, मैले त चिनेन। अनि तपाईँले मलाई बप्तिस्मा दिएको भनेपछि म पनि झस्केको भन्दै जाँदा नाम पनि भन्नुभयो, भेटेँ उहाँलाई। पछि भेटेँ, उहाँ पछि इन्टरनेसनल चर्च कता कता होइन, अब कहाँ डलर पाइन्छ त्यसरी नै जानुभयो। त्यो खोजेको पाइन्छ भने जस्तो उहाँ अमेरिका जानुभयो, बेलायत जानुभयो, कता कता धेरै घुमेर आइसकेको, अहिले एक्सपर्ट। मलाई थाहा छैन उहाँ कतिको बाई हार्ट क्रिस्चियन हुनुभएको छ, मलाई थाहा छैन। तर अहिले त छैन। मैले भन्नु न, त्यो घटनाको झन् 5-7 वर्ष पछि भेटेको थिएँ, त्यसपछि भेटेको छैन। अनि त्यसपछि के भन्नु खोज्दै हुनुहुन्थ्यो यहाँले? के जोड्नु? मैले भन्न खोजेको कुरा के हो भने, त्यति बेला उनी त्यति बेला हामी इन्टर भन्थ्यौँ, इन्टर पढ्दै गरेको मान्छे, आइए पढ्दै गरेको मान्छे, नबुझ्ने त होइन। तर बिलिभ के भयो भन्दा सबैले त्यही भन्दैछन्, क्रिस्चियन भयो भने डलर पाइन्छ भन्दैछन्। भएपछि त अब डलर चाहिएको थियो, आयो नि यो चर्च। स्वाभाविक छ के। त्यसकारण धेरै मान्छेहरूलाई यही मिडियाले के गरिदिँदैछ भन्दा क्रिस्चियन भयो भने लाइफस्टाइल चेन्ज हुन्छ, डलर पाइन्छ, विदेश जान पाइन्छ, के भनेको कारणले गर्दा धेरै मान्छेहरू चर्चमा आकर्षित भए, आए, सुन्दै जाँदा बाइबल पनि बुझे, विश्वास गरेका छन्। धेरै मान्छेहरूको टेस्टिमोनी त्यही हो। त्यसकारण सुसमाचार प्रचार भन्छ नि हामी, धर्म प्रचार, यो ढङ्गले प्रचार गरिदिएका छन्। मैले त बुझेको त्यो पनि हो। थुप्रै मान्छेहरू यसरी प्रचार गरिनुहुन्न होइन? होइन, क्रिस्चियनले गरे होइन नि त यो प्रचार, त मिडियाले गर्दैछ भन्दैछु मैले। मिडियाले यो लागिपरि गरिरहेछ नि त। उसले गलत देखाउन खोजेको, तर अबको मान्छे कि त त्यसैमा बगेर आउनु पऱ्यो, चर्चमा त आउनु पऱ्यो नि त, डलर पाउनलाई आउनु परेन होइन। के प्रलोभन देखाउँछन् क्रिस्चियनहरूले भनेपछि त निडी मान्छे त खोज्दै आउँछ त नि, अन्त पाउँदैन। क्रिस्चियनहरूले दिन्छन् अरे भनेपछि त आउँदैन त्यो मान्छे। उनीहरूले प्रचार गरिदियो हो नि त, क्रिस्चियनले त गरेको छैन नि। यहाँ आऊ हामी त्यो बाँड्छौँ त भनेको छैन केही पनि।
मिडियाले त्यो भन्दैछ। त्यसकारण यी मान्छेहरू आउँछन्, खोज्दै आउँछन्, चर्चमा आउँछन्, आएपछि पाइन्छ अरे भन्छन्। अनि अब पछि बिस्तारै बुझ्दै जाँदा त ए होइन रहेछ, कुरो त यसो पो रहेछ भन्छन्। साँच्चै ग्रहण गर्ने मान्छेहरू छन्। धेरै मान्छेहरूको टेस्टिमोनी त्यही हो। त्यसकारण मिडियाले एक ढङ्गले त क्रिस्चियनहरूको फेभरै हो त्यो, तर उनले सकेसम्म गलत देखाउन खोज्दैछ। मैले अघि के चाहिँ जोड्न खोज्दै थिएँ भन्दा ओभरग्राउन्ड जब चर्च भयो, मसरुमिङ जस्तै भयो, चर्च धेरै देखियो कि एकैचोटि चर्च धेरै सङ्ख्यामा देखिँदाखेरि मान्छेहरू आत्तिएका मान्छेहरूले मिडियालाई प्रयोग गरे, राजनीतिलाई प्रयोग गरे, प्रशासनलाई प्रयोग गरे र त्यहाँ के एउटा विश्वास सरकारलाई प्रयोग गरे, त्यहाँ एउटा के विश्वास जनाइयो दिलाइयो भने ल है क्रिस्चियनहरू बढे, यति धेरै वृद्धि भयो, अब सिद्धियो, अब हामी सिद्धिँदैछौँ भन्ने ढङ्गले उनीहरूले हाउ गुजी प्रचारै। त्यसो भएपछि अहिले मिडियाले पनि विश्वास त्यही गर्छ, बिलिभ गर्दैन नि त। हिजो अस्ति त्यो सामाजिक अभियन्ताले भनेको कुरा पनि त भर्खरै उनले क्षमा याचना गरेका छन्, अनि मैले बुझाएर हिँड्छ भनेका छन् त तिनले पनि। त्यत्रो जान्ने मान्छेले नबुझाए हुन्छ? बुझ्नु नचाहेको किनभने लेभल लगाइसकेका छ नि त, अगाडि नै भनिसकेका छ त नि, सबले भनेका छन् क्रिस्चियनहरू भनेको यस्तो भनेपछि त अनि सामान्य मान्छेले अध्ययन नगर्ने, अध्ययन गर्न अल्छी गर्ने मान्छेहरूले त त्यही विश्वास गर्ने हो। यो ढङ्गले स्टेरियोटाइप गरियो, क्रिस्चियनहरूलाई गलत देखाउने प्रयास गरियो। यद्यपि त्यो गलत देखाउने प्रयास गर्दै गर्दा पनि क्रिस्चियनिटी बढेरै गएको छ, किनभने यो गलत देखाउने मान्छेहरूले असल काम गरेन, सही काम गर्न जानेन के, ऊ आलोचना मात्रै गर्दै बसिरहेछ। डाक्टर साहब, यो उनीहरूले त्यो लेभलका व्यक्तिहरूले नेपालको क्रिस्चियनिटीलाई जसरी बुझिराखेका छन् नि, जसरी अपव्याख्या गरिराखेका छन् नि, जस्तै अघि यहाँले कुरा भन्नुभयो, ज्ञानेन्द्र साईले केही दिन अगाडि नै इसाईकरण अथवा नेपालबाट इसाईहरूलाई लखेट्नुपर्छ भनेर उनले अभिव्यक्ति दिएका थिए। त्यस पछाडि त्यसको 2 दिन पछाडि फेरि अहिले मैले चाहिँ नेपालमा भएका क्रिस्चियनहरूलाई गलत रूपमा बुझेको रहेछु, मलाई क्षमा दिनुहोस् भनेर उनले बकाइदा उनले आफ्नो फेसबुक पेजबाट क्षमा मागेका छन्। त्यो लेभलका व्यक्तिहरूलाई, त्यो लेभल मात्र होइन, राष्ट्रिय लेभलका व्यक्तिहरूलाई क्रिस्चियनिटी यो हो है, क्रिस्चियन भनेको यो हो, नेपालमा क्रिस्चियनहरूले यो गर्छन्। यद्यपि समाज राष्ट्र विकासको निम्ति उनीहरूको योगदान यो हो, उनीहरूको मन मस्तिष्कमा दिल दिमागमा यो कुरा हुन्छ भन्ने कुराको त्यो अति गर्नु अतिचार नगर्नु त्यो चाहिँ उनीहरूलाई भएकै त्यही हो। अति गर्नु अतिचार नगर्नु भन्छन् नि। अब ज्ञानेन्द्र साईले अतिचार गरे, किन गरे, कहाँ गरे भन्दा राष्ट्रियतासँग जोड दिए के। उनले पनि सामान्य अरू प्रसङ्गमा डलर सलर के त भन्दै आएका हुन् त, पहिले पनि नबने होइन नि त, त्यति बेला कोही बोलेन, क्रिस्चियनहरूले प्रतिक्रिया जनाएनन्। अनि अब यो कराउँछ कराइरहन्छ मात्रै भनिदिया हो के। तर जब उनले जहाँ दुख्छ त्यहाँ पक्रिया हो नि त, क्रिस्चियनहरूको राष्ट्रसँग साइनो मुलुकको माटोसँगको सम्बन्धमा जब प्रहार गर्छन् कसले सहन्छ? कुरो त्यो हो। त्यसकारण यहाँनिर साईले हजारौँ हजार, अहिले त म भन्छु लाखौँ होला, त्यति धेरैले कमेन्ट गरेका छन् यो चाहिँ यसले गल्ती बोल्यो, यसलाई त राम्रो धेरै मान्छेले क्रिस्चियनहरूले मात्र होइन अक्रिस्चियनहरूले पनि यो गल्ती सबले भनेका छन् होइन, सबैले त्यो भनेका छन् यो चाहिँ गल्ती बोल्यो भनेर होइन। अङ्काजी शेर्पा लगायतका मान्छेले बोल्या नि त। त्यसकारण उनले पनि त अध्ययन त गरे होइन रहेछन्। मैले अघि नै उठाउन खोजेको कुरै त्यही हो, मेरो पोइन्ट नै त्यही हो। मान्छेहरूले के बिलिभ गरिदियो भने यो प्रचारबाजीलाई, जुन चाहिँ यथार्थ होइन, यो प्रचारबाजी होइन, यो त धर्म प्रचार गर्छ है क्रिस्चियन भन्ने बित्तिकै चाहिँ। अघि तपाईँले प्रसङ्गमा उठाउँदै हुनुहुन्थ्यो केशवराज आचार्यको कुरा, कुन ठुलो गल्ती गरेका थियो त अनि ऊ एज अ क्रिस्चियन उसको नैतिक कर्तव्य पालन गरे हो भने त चर्चभित्र उसले प्रार्थना गरे हो। प्रार्थना त गर्न पर्यो त धर्मगुरुले होइन, प्रार्थना गर्दै गर्दाखेरि अनि अब त्यो बिलिभ गर्नेका पछाडि चाहिँ के हो भन्दा उनीहरू एक ढङ्गले आत्तिएका मान्छेहरू हुन्। मैले ठुल्ठुला नेताहरूसँग सम्पर्क हुन्छ, कुराकानी हुन्छ नि, तपाईँ त क्रिस्चियन राम्रो भन्छ, तर उनीहरू मात्रै भेला भयो भने के भन्छन्, नेपालमा क्रिस्चियनिटी बढ्दैछ, होसियार है, होसियार, डर छ उनीहरूलाई। अनि त्यो त्रासको कारणले गर्दा पनि अर्कै कुराहरू उनीहरूले अनर्गल प्रचारहरू गरिराखेका छन्। तर मलाई के लाग्छ भने यी दुष्प्रचारहरूले केही पनि गर्दैन। डाक्टर खनालज्यू, यस्तो दुष्प्रचार कम हुनको निम्ति अथवा भनौँ न फ्याक्ट कुरा यो भनेर क्रिस्चियन समुदायको तर्फबाट आफ्नो कुरा देखाउनको निम्ति क्रिस्चियन समुदायको अथवा तपाईँ जस्ता दिग्गज व्यक्तिहरूको अथवा नेपालमा केही लिडिङ संस्थाहरू छन्, एनसिएस राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल अथवा एनसिएफ नेपाल, उहाँहरूको दायित्व चाहिँ के हो? गएर कुनै मिडिया मार्फत अथवा कुनै उहाँ त्यस्ता व्यक्तिहरूलाई भेटेर हामी यो हो है, वास्तवमा हामी यदि राष्ट्रप्रेमी छौँ, देश विकासमा हाम्रो योगदान यो छ, हामी देशको निम्ति लागिपरेका छौँ भनेर आफ्नो यस्तो भएछ फ्याक्ट कुरा
प्रस्तुत गर्नु पर्यो, राख्नु परेन? क्रिस्चियनिटीको वृद्धि सँगसँगै यो समुदाय यो विश्वास चाहिँ समुदायको एउटा तह हुन्छ नि, लेभल भनौँ न, स्तर, त्योभन्दा माथि उठ्ने होइन है, समुदायमै रहन्छ यो। उदाहरणको लागि यदि यो समुदाय चाहिँ भनौँ न एकदमै विपन्न बस्तीमा छ भने, त्यहाँ चर्च छ भने, त्यो चर्चले एकदमै हुने खाने एक्टिङ गर्दैन, त्यो त्यहीँ बाँच्छ के, त्यही लेभलमा बाँच्छ। नेपालको सरदर भनौँ न विकासका दृष्टिले नेपालको सरदर लेभल जे हो नि, क्रिस्चियनिटीको थिङ्किङ त्यो भनौँ न मानसिक लेभल, बुद्धिको लेभल, जे भन्नुहोस् त्यसलाई, त्यो लेभलमा छ। आम नेपालीहरूको लेभलमा नेपालको क्रिस्चियनिटी छ। त्यसको अर्थ के हो भने नेपालको क्रिस्चियनिटी लिडरसिपले पहिले नैदेखि के सोचेन भने नि, अलि दूरदर्शी भएन भन्छु म, पत्रकारितामा थुप्रै मान्छेहरू विकास गर्नुपर्छ, निर्माण गर्नुपर्छ भन्ने ठानेन होइन, कर्मचारी तन्त्रमा क्रिस्चियन विश्वासका मान्छेलाई थुप्रै पठाउनुपर्छ भन्ने ठानेन। किनभने यसो हेर, कर्मचारी तन्त्र त घुसखोरी तन्त्र हो, त्यहाँ त जानु हुँदैन क्या भन्दै बस्यो। राजनीतिमा राजनीति पनि त्यही भयो, यो त झन् फरेब हो, झुटतिर भ्रष्टाचार हो भने प्रहरी प्रशासनमा पनि अन्याय गर्नेहरू देखिया छ, अब त्यस्तो त हुँदैन भन्दै बस्यो कि। क्रिस्चियनिटीले सायद गल्ती गरेको थियो, लिडरसिप लिनुपर्छ, हामीले मुलुकलाई डोर्याउनुपर्छ भन्ने सोचबाट अगाडि बढ्दै भए हुन्थ्यो, त्यसो भइदिएन। त्यति चाहिँ भइदिएको भए हामीले अहिलेसम्ममा यो लेभलमा जुन आक्षेपहरू लगाउँछ नि, त्यो आक्षेप लगाउने ठाउँमा मान्छेहरूलाई भनौँ न त्यति सजिलै छुट हुने थिएन। किनभने नेपालमा क्रिस्चियनिटीको जुन ओपन एक्सर्साइज भनौँ न, अब त 40, 45, 50, 70 वर्ष त राम्रै भइसक्यो नि त। 70 वर्षसम्मको एउटा त्यो जुन राम्रो योगदान गरिराखेको एउटा छ नेपालको राजनीतिक विकास भन्नुहोस् वा सामाजिक सेवा क्षेत्रको विकास भन्नुहोस्, जेमा पनि त क्रिस्चियनिटी छ, जोडिएर आएको छ, कनेक्टेड छ भनेपछि यो आउँदै गर्दाखेरि माथि उठ्नुपर्छ अथवा 15 वर्ष 20 वर्ष पछिको भिजनमा गाइडेड हुनुपर्छ भन्ने ढङ्गले लिडरसिपले सोचे भए अर्कै हुन्थ्यो। त्यतातिर गइदिएन, समाजको स्तरमा बाँच्यो र त्यो समाजसँगै आफूलाई प्रगति गर्दै आएको छ। त्यस आधारमा त्यो कारणले एउटा हुनसक्छ। अनि अर्को चाहिँ के हो भने जतिसुकै असल काम गरे पनि एउटा बिब्लिकल प्रिन्सिपल छ, त्यो प्रिन्सिपलमा त अब क्रिस्चियनहरू कमिटेड हुन्। तिमीले दाहिने हातले भलाइको काम गर्छौ भने देब्रे हातले चाल्न पाओस्, दान दिने वा भलाइ गर्ने, कसैलाई उद्धार गर्ने, कल्याण गर्ने कुरा। त्यसको अर्थ के हो भन्दा मिडियाबाजी नगर भने आओ, अहिलेको भाषामा होइन, मैले राम्रो काम गर्छु भने मिडियाबाजी नगर भन्नुहोस् न। म आफै इन्भल्भ भएर यो भूकम्पपछि होइन 100औं घरहरूलाई छाना हालेको छु त म आफैले। मैले न कुनै मिडियालाई भने, न कुनैले लेख्यो, न कसैले भन्यो, न फोटो खिचेर कतै हाल्यो, भन्नुहोस् न, म आफैले गरेको काम। त्यो एउटा नेचर हो हाम्रो, किनभने हामी त्यहाँबाट अभ्यस्त बन्दै आएका छौँ, बिब्लिकल प्रिन्सिपल फलो गरिरहेछौँ कि बाइबलको त्यो शिक्षा हो नि त। धेरै राम्रो काम गरे पनि प्रचारबाजी नगर है भनेको छ। त्यो एउटा कुराले पनि हामीलाई भनौँ न सबै मान्छेहरूले लौ क्रिस्चियनले त यो गरिराखेको रहेछ त असल भन्ने कुराको धेरैलाई जानकारी नभएको कारण त्यो हुनसक्छ। तर मोटिभ ठिक छ भने प्रचारमा पनि ल्याउनुपर्छ भन्दाखेरि त्यो त अहिले हामीले मिडियाको यति ठुलो विकासलाई देखेपछि अब पो बल्ल बुझ्दैछौँ त, ए राम्रो काम त प्रचार गर्न हुने रहेछ भनेर अहिले बुझ्दैछौँ। इभन येशू ख्रिस्टको प्रिन्सिपल हेर्नु न, एउटा के अरे मान्छेलाई रोगीलाई निको पार्नुहुन्थ्यो होइन, भूतआत्मा निकाल्नु भयो, अनि फुत्त बाहिर आएर चेलाहरूलाई कि यो हल्ला नगर है, कसैलाई नभन्नु है, कसैलाई नभन्न भन्नुहुन्थ्यो क्या त। भने जस्तै गरे त क्रिस्चियनहरूले हामीले गरेकै त्यही हो, चर्चहरूले अहिलेसम्म गरेको त्यही हो। धेरै राम्रो काम गरेको छ, कति मान्छेहरूको उद्धार गरेको छ होइन, भत्किन लागेका परिवारहरू जोडिएका छन्, के भएको छ, रक्सी खाएर मातेर हिँड्ने मान्छेहरू सुध्रेर आएका छन्। ल यो ठुलो काम, यसको श्रेय हामीले लिनुपर्छ भन्ने ढङ्गले चर्चले प्रचारबाजी गरेन। तर अहिलेको मिडिया ट्रेन्डलाई हेर्दै गर्दा अहिलेको जेनेरेसन, अहिलेको लिडरसिप जेनेरेसनले चाहिँ अब चाहिँ बुझ्दैछ, ए हुने रहेछ है, हामीले पनि यस्तो काम चाहिँ गर्नुपर्ने रहेछ भनेर बुझ्दैछ र मिडियाको प्रयोग अलिअलि हुन थालेको छ अहिले। नेपालमा जतिसुकै क्रिस्चियनहरूले सामाजिक विकासमा अथवा देशको सर्वाङ्गीण विकासमा जतिसुकै योगदान गरे तापनि, जतिसुकै राम्रो काम गरे तापनि, तर अन्ततः उनीहरूलाई गैर क्रिस्चियनहरूले यिनीहरू चाहिँ नेपालको संस्कृति मास्ने व्यक्ति हुन्, समुदाय हो।
नेपालको संस्कृतिलाई माया नगरेर यिनीहरूले पश्चिमा संस्कृति भित्राए हाम्रो संस्कृतिको विनाश गरे भन्ने आरोप छ नि त। अघि यहाँले भन्नुभयो हामी जस्ता व्यक्तिहरू अधिकांश नेपालका क्रिस्चियनहरू नेपालमै मर्न चाहन्छन्। हामी बरु हाम्रा गैर क्रिस्चियनहरू पश्चिमा मुलुकमा गएर अमेरिका राष्ट्रहरूमा गएर उनीहरू आफ्नो करियर निर्माण गर्न चाहन्छन्, तर हामी चाहिँ देश नेपालमा भएर हामी यो मातृभूमिप्रति हामीलाई यति धेरै माया छ, देशप्रति हामी यति धेरै चिन्तित छौँ, देशको हामीलाई माया छ, हाम्रा छोराछोरी हाम्रा भनौँ न सन्तानहरूलाई हामी यहीँ हुर्काउन बढाउन शिक्षा दीक्षा दिन चाहन्छौँ भनेर यहाँले भन्दै हुनुहुन्थ्यो। हो, यो संस्कृतिको कुरा गर्दाखेरि चाहिँ आम रूपमा हामी विविध छौँ। नेपालमा संस्कृतिको कुरा गर्दाखेरि यो चाहिँ नेपालको संस्कृति भनेर कसैले नभनोस् पनि, त्यसो भन्दै गर्दाखेरि अर्को पक्षलाई असर गर्छ। राष्ट्रिय स्तरमा बाहुनहरूको संस्कृति चाहिँ नेपाली संस्कृति हो कि तामाङहरूको हो कि नेवारहरूको हो, कसको? अनि बाहुनहरूले हाम्रो संस्कृति भन्दै गर्दाखेरि त्यो धर्मसँग जोडिएको हो कि लाइफस्टाइलसँग जोडिएको कुरा हो? संस्कृति परिवर्तनशील हुन्छ, धर्म परिवर्तन नहोला तर संस्कृति परिवर्तनशील, यो प्रोग्रेसिभ हो। किनभने संस्कृतिको छोटो डिफिनिसन भनेको जीवनशैली हो, अर्थ के शाब्दिक अर्थ, तिमी कसरी बाँचिराखेका छौ त्यो संस्कृति हो। भएपछि हामीले अब नेपाली संस्कृति भनेर आजभन्दा भनौँ न 70-80 वर्ष 100 वर्ष अगाडि लगौँटी लाउने चलनमा जाने हो, किनभने त्यो थियो नि त त्यति बेलाको संस्कृति। हाम्रा बाउ बाजे बराजेहरूले गरेको संस्कृतिमा अहिले हामी बाँच्न सक्छौँ कि सक्दैनौँ? अहिलेको आधुनिक होइन, त्यसकारण धेरै मान्छेहरूले धर्मसँग जोडेर संस्कृतिको कुरा गरेका छन् र यो धर्मले लपेटेको संस्कृतिलाई नेपालको संस्कृति हो भनेर जबरजस्ती कोच्न खोजेका छन्। त्यसकारण यसलाई बुझ्नु गलत हुन्छ, त्यसरी बुझ्नु गलत हुन्छ। टोपी लाउनु संस्कृति हो कि जुत्ता फुकालेर घरभित्र बस्ने संस्कृति हो? सामान्य अर्थमा भन्नुहोस् न। अथवा आदरणीय आफूभन्दा ठुलो सिनियर व्यक्तिलाई आफूभन्दा ठुलाहरूलाई ढोग्ने, आदर गर्ने लगायतका कुराहरू। यहाँनिर एउटा सानो कुरा के नोट गर्नुपर्छ भने नेपालमा पनि सुरुमा भनौँ न खास गरी यो दक्षिण भारत र पूर्व नेपालबाट शिक्षा जो ल्याइयो, मैले भन्न इङ्गित गर्न खोजेको बुझ्नुहुन्छ, केरलाबाट आउँदै गरेको क्रिस्चियनहरू र दार्जिलिङबाट आएको क्रिस्चियनहरू र पश्चिमी देशबाट आएका मिसनरीहरूले नै पनि झट्ट हेर्दाखेरि जस्तो नमस्ते भन्दै गर्दा त्यो नमस्ते त हिन्दूहरूले भन्ने हो, त्यसकारण क्रिस्चियनहरूले त जय मसीह भन्नुपर्छ, किनभने तल हिन्दी बोल्नेहरूले जय मसीह भन्न सिकिसकेका थिए, जय मसीह कि भन्थे उनीहरूले, अनि त्यसरी लौ जय मसीह भन्नुपर्छ भनेर त्यो शब्दको इम्पोज गरियो र अहिले क्रिस्चियनहरूले हात जोड्छन् र जय मसीह भन्छन्। अनि त्यो भनेको शब्द संस्कृति हो कि हात जोडेको संस्कृति हो? अब अलिकति केलाउनु पर्ने हुन्छ। अब त्यहाँ चाहिँ के भएको थियो भने नमस्ते भनेको अर्थलाई अलि गलत व्याख्यामा लगाइएको थियो, म तिमीलाई स्तुति गर्छु भन्ने अर्थमा लगिएको थियो, अनि यो परमेश्वर बाहेक अरूलाई स्तुति नगर्नु भनेर अर्थ्याइएको रहेछ। सुरुको व्याख्या मैले सुरुमा किन जय मसीह आयो भनेर खोजिरहेको छु कि त्यति बेला बुझेको कुरा त्यो। तर वास्तवमा नमस्कार नमस्ते भन्दै गर्दाखेरि त्यसो होइन रहेछ। नमस्तेले त तिमीभित्र जो छ उसलाई नमस्ते गर्ने हो भनेर जब बुझियो नि, त्यसो भने त त्यहाँ तपाईँभित्र एउटा ईश्वरत्व छ, अनि त्यो ब्रह्म, त्यो होइन आत्मालाई म स्तुति गर्छु, अर्थात् तिमीभित्रको त्यो व्यक्तित्वलाई म स्तुति गर्छु होइन अभिवादन गर्छु भनेर बनाएर रहेछ नमस्ते भनेको। बुझेपछि त मलाई त जय मसीह भनिरहनु जरुरी भएन क्या। अब नमस्ते भन्न सकेँ नि, किनभने तपाईँ यदि क्रिस्चियन हो भने त झन् राम्रो भयो, क्रिस्चियनभित्र पवित्र आत्मा प्रभु हुनुहुन्छ भन्नेलाई त होइन स्तुति गर्न त झन् सजिलो भयो नि त। त्यसरी बुझ्ने भएँ मैले, नमस्ते गर्न सजिलो भयो मलाई। अब मैले के भन्दैछु भन्दा सुरुदेखि जुन अभिवादनमा चेन्ज ल्याउन खोजियो, आखिरमा कुरो बुझ्दै जाँदा त होइन रहेछ त्यो। नमस्ते जो गरिएकै छ, क्रिस्चियनहरूले जय मसीह भने पनि शालोम भने पनि हात जोडेका छन्। नेपालीहरूमा आम नेपालीहरूमा यो नमस्ते गर्ने संस्कृति हो, तर यसैलाई धर्मसँग जोडेर किन व्याख्या गर्नुपर्छ? मैले भने नि हो, धर्मभित्र धर्मको पर्टिकुलर अभ्यासभित्र जीवनशैली हुन्छ र त्यहाँनेरि एक ढङ्गको संस्कृति बनाइन्छ, बुझ्नुभयो नि?
त्यसकारण त हामी विविध छौँ, विविध बहुसंस्कृति, बहुधर्म मात्र होइन बहुसंस्कृति भएको देश हो नि त हाम्रो त। त्यसकारण हामीले एउटा मात्रै संस्कृतिलाई हावी हुने गरी इम्पोज गरेर जबरजस्ती डन्डा चलाएर यो नेपाली संस्कृति भन्न मिल्दैन। त्यसकारण अहिले क्रिस्चियनहरूलाई आरोप लगाउँदै गर्दा हिन्दू धर्मबाट छोडेर आए वा किराँत मान्दै थिए, बुद्धिस्ट मान्दै थिए, मुस्लिम भन्दै थिए, अहिले क्रिस्चियन भन्न थाले, त्यसकारण संस्कृति मासे भनेर आरोप लगाउनु गलत हुन्छ। बरु उनीहरूले हो त्यो पर्टिकुलर धर्म छोडेर यो अहिले अर्को धर्ममा विश्वास गर्न थाले, आस्था गर्न थाले, त्यो धर्म परिवर्तन गरे भन्ने कुरालाई म मान्छु बरु। यद्यपि त्यसको पनि व्याख्या हुनुपर्छ भन्छु। धर्म भनेको चाहिँ हैन ईश्वरसँगको आस्थाको कुरा हो, धर्मशास्त्रले देखाएको दर्शन अनुसार हिँड्ने हो भने कुनै पनि धर्महरूलाई एकले अर्कालाई आक्षेप गर्नु जरुरी छैन। जसलाई अब भनौँ न सबै फलहरू फलेका छन्, जसलाई जे मनपर्छ त्यो खान सक्छ उसले, म त्यसरी बुझ्छु है। त्यसकारण अब मैले मेरो प्रचार गर्दै गर्दाखेरि म बाइबलले जे शिक्षा दिएको त्यो प्रचार गर्छु, अरूको आक्षेप गर्नु जरुरी छैन। फलानुको अमिलो, फलानुको तितो, फलानुको मेरोभन्दा गुलियो छैन भन्नु किन पर्यो? मैले धर्मको कुरा गर्दा त्यहाँ सिकाइएका कुराहरू धेरै हदसम्म राम्रा छन्, अरू धर्ममा पनि नराम्रा छैन, सबै गलत हुनु भन्ने होइन। प्रिन्सिपल्ली केही कुराहरू क्रिस्चियनहरूले एक्सेप्ट गर्न नसक्ने कुराहरू छन्, अर्थात् बाइबलले सिकाएको शिक्षाभन्दा फरक छन्। जस्तो मूर्ति पूजाका कुराहरू लगायतका कुराहरूमा भनौँ न हामीले त्यसलाई राम्रो भन्न सक्दैनौँ मूर्ति पूजालाई, किनभने हामीले बुझ्छौँ मूर्ति पूजा भनेको एउटा आइडलमा चढाइएको कुरा हो। बरु एउटा व्यक्तिलाई खाना दियो भने होइन केही हुन्छ भन्ने बुझ्न थालेपछि, हुन त मैले क्रिस्चियन बन्नुभन्दा अगाडि मूर्ति पूजाको विरोध गर्थेँ बाइ द वे। मैले हिन्दू धर्म त्यागेर क्रिस्चियन भएको होइन। मैले हिन्दू धर्म त्यागेर त्यति बेला म यो नास्तिक बनाएको थिएँ, कम्युनिस्ट बनाएको थिएँ र पछि कम्युनिस्टमा पनि चित्त बुझेन। अर्थात् मेरो अध्ययन हुँदै जाँदाखेरि कम्युनिस्ट बन्दै गर्दाखेरि मैले ईश्वरकै अस्तित्वमाथि विरोध गरेको थिएन, प्रश्न थिएन मेरो। त्यसकारण पनि मैले पछाडि बाइबल पढेँ, ठिक लाग्यो, उचित लाग्यो, मैले येशू ख्रीष्टलाई पछ्याउने निर्णय गरेँ। द्याट्स अल। त्यहाँभन्दा बढी कुरा केही होइन। त्यसकारण मेरो धर्म परिवर्तन, मेरो आफ्नो कथा चाहिँ त्यस्तो होइन। मैले हिन्दू धर्म छोडेर वा अर्को कुनै धर्म छोडेर क्रिस्चियन बनेको होइन। मैले भन्दै गरेको कुरामा अरू धेरै मान्छेहरूको कथा मिल्छ, थुप्रै मान्छेहरूको कथा मिल्छ र यसरी धर्म र संस्कृति, धर्मभित्र संस्कृति एउटा बन्या हुन्छ, त्यो स्वाभाविक छ। त्यहीँभित्रका मान्छेहरूलाई प्यारो लाग्छ, प्यारो मान्नु पनि पर्छ। त्यहाँ जबसम्म त्यहाँ आस्था राख्ने हो, गर्न पर्छ, त्यो ठिकै छ। त्यसकारण संस्कृतिका आधारमा कसैले कसैलाई आक्षेप लगाउनु हुँदैन। नेवारहरूको संस्कृति, तामाङहरूको संस्कृति होइन, अब भनौँ न अरू जातीय हामीसँग जति पनि छौँ, मगर, गुरुङ होइन, थकाली, थुप्रै संस्कृतिहरू छन्। तराईतिर गयो भने त्यति धेरै संस्कृति छन्। यी काठमाडौँभित्र नेवारीहरूकै भित्र पनि विविध छ के हाम्रो। अनि यो लाइफस्टाइललाई हरेकको संस्कृतिलाई सलाम गर्नुपर्छ, किनभने यो जीवनशैली हो। त्यसो भए नेपालमा जति पनि क्रिस्चियनहरूको वृद्धि भए पनि त्यसो भए नेपालमा भएका क्रिस्चियनहरूले चाहिँ नेपालको धर्म संस्कृतिले मासेका छैन। एक्ज्याक्टली मैले भन्न खोजेको त्यही हो। हाम्रा आमा बुबाले, जस्तो मेरो आमा बुबाले जे कुरा गर्दै आउनु भएको थियो, करिब करिब मैले त्यही कुरा गरिरहेको छु। म मेरो बुवालाई भेट्दा, आमालाई भेट्दा खुट्टामै ढोकिरहेको छु अहिले पनि। म मेरो घरभित्र जाँदै गर्दा जुत्ता लाएर गएको छैन, म सहरमा बसिने मान्छे भन्दै गरेर होइन, त्यो ढङ्गले, किनभने हाम्रो संस्कार हो, त्यो संस्कृति हो। जुत्ता चप्पल चाहिँ अब फोहोर ठाउँमा टेकेर आइएको छ, किनभने हाम्रो बाटोघाटो त्यही हो। अब त अलि राम्रो होला कि दिशा पिसाब मुक्त क्षेत्र भनेर हामीले घोषणा गरिसकेपछि अब त जुत्ता घरभित्र लान हुन्छ होला कि होइन। अब पहिले त त्यस्तो थिएन नि त, जहीँ तहीँ फोहोर थियो। अनि फोहोर टेकेको खुट्टाले घरभित्र किन लाने? त्यो त त्यसले कन्टामिन गर्छ मात्र होइन, त्यसले अशुद्ध मात्र होइन, त्यसले त रोगहरू लिएर आउँछ नि त। त्यसकारण ती संस्कृतिहरू हुन्। मैले लगाउने पहिरन मेरो बदलियो छैन। अनि के चाहिँ बदलियो त? मेरो जीवनशैलीमा के परिवर्तन आयो त? त्यसकारण मैले जुन संस्कृति मानिराखेको छु, सायद एक दुईवटा कुराहरू प्रोग्रेस भयो होला। मूर्ति पूजा गर्न छोड्नु भयो, टीका लगाउन छोड्नु भयो, अथवा अरू केही धर्मसँग जोडिएका केही कुराहरू उनीहरूको के अरे जुन खालको आक्षेप लगाइरहेका छन् नि, संस्कृति धर्म संस्कृति बेच्यो भन्ने, पश्चिमा धर्म संस्कृति होइन, बेच्यो भन्ने कुराको त सख्त इन्कार गर्छु। कहाँ के भनेर बेच्यो भनेको लेनदेन हुनु पऱ्यो नि। मैले के पाएँ? यो पालन गर्दै गर्दाखेरि मैले गेन गर्ने कुराहरू प्रशस्त छन्, मैले पाउने कुराहरू। तर उनीहरूले जसरी बेच्यो भनेर पैसामा तुलना गर्छ नि, त्यो त गलत हो नि त। कहाँ पाएँ त मैले पैसा? कसले दियो? तिमीले दियो मलाई कि तिमीले बेचेर हेरौँ न त
पैसा पाउँछन् भन्ने गरेर हेरौँ। धेरै मान्छेहरूले त यही कुरा गरे होइन। मैले त त्यही भन्छु, यो धर्मनिरपेक्षताको के कुराहरूमा आउँदाखेरि यहाँ कसले डलर खायो के भनेका होइनन्, नेताहरूलाई पनि आक्षेप लगाए। अनि तिमीले किन नखाएको भनेको मैले त, कि भागभन्डा नपाएर चाहिँ हल्ला गरेको भनेको हो, नपाएर हल्ला गरेको होइन भने कहाँ छ त? आधारहीन कुरा गरेर त भएन नि त। त्यो बेच्यो भन्ने कुरा त एकदमै आक्षेप हो, यो जघन्य अपराधमा जान्छ क्या। त्यसरी आक्षेप गर्नु हुँदैन कसैको आस्थामाथि। त्यसकारण बेचे भन्ने कुरामा होइन, परिवर्तनको कुरा चाहिँ हो। परिवर्तनमा त प्रोग्रेसिभनेस हो क्या यो। हिजो म जुन ढङ्गले सोच्थेँ, जुन ढङ्गले जिउँथेँ, अहिले फरक ढङ्गले अहिले मैले गरेका कुरा जस्टिफाइड हुन्छ नि त। म अब हिजो अस्ति भनौँ न सानोतिनो कुरा नि, हात धुने कुरा हामीले त वर्षौँदेखि भन्दै आएका हौँ नि। अहिले कोरोनाले गर्दा मान्छेहरूले दिनमा 4 चोटि 5 चोटि हात धुन थाले होइन। मैले त उहिले भनिदिउँ त त्यो कुरा, किनभने सबैभन्दा बढी रोग सार्ने त हात हो भनेर जब बुझिन्छ त्यो त गर्नु पऱ्यो नि त। चर्चमा गएर फर्केर आउँदा मैले जहिले पनि हात धुन्थेँ, किनभने धेरैजनासँग हात मिलाइन्थ्यो बुझ्नु होइन। त्यसकारण हामीले हात धुने बानी बसाल्यौँ, पहिल्यैदेखि गर्दै आएको। यो सिकेँ कि मैले, क्रिस्चियन भएरै सिकेँ भन्दा पनि फरक पर्दैन, किनभने बाइबल सानिटेसनमा, सरसफाइमा शिक्षा दिने पुस्तक हो त नि, प्रशस्त शिक्षा दिने भएपछि यी कतिवटा प्र्याक्टिकल कुराहरू गर्दै आइयो। आर्थिक कारोबारमा पनि हामीले आर्जन गरेका कतिवटा कुराहरू पनि हामीले त्यही ढङ्गले सिक्दै आयौँ। हाम्रो जीवन स्तर साँच्चीकै उक्स्यो कि एकजना मान्छेले त्यसरी भन्नुभएको थियो, उता मेरो गाउँतिरको कुरा। एकजना मान्छेलाई देखाएर त्यहाँ क्रिस्चियनहरूको विरोधै गरेर भनेको मलाई चाहिँ, फलानु मान्छेले धर्म परिवर्तन गरेको थियो, अहिले क्रिस्चियन भएको छ, त्यो त डलर पाउँछ क्या रे। अनि त्यो मान्छे को हो भनेर त म चिन्थेँ। फेरि उसको जीवनशैली मलाई थाहा थियो। त्यो मान्छे 5 रुपियाँको रक्सी खायो भने 25 रुपियाँको रक्सी खाए जस्तो गरेर धाकधकमा आएर आफ्नो परिवारलाई कुट्ने, श्रीमतीलाई कुट्ने, बच्चाहरूलाई लछार पछार पाएर फ्याँक्ने मान्छे थियो। मैले बारम्बार त्यो मान्छेलाई उठाएर घरमा लग्थेँ पहिले। त्यो मान्छे क्रिस्चियन भएछ। अनि मैले के बुझेँ भन्दा यो क्रिस्चियन भइसकेपछि त यसले 5 रुपियाँ कमाउँथ्यो भने घरमा ल्याउन थाल्यो, रक्सी खान छोड्यो कि। सबैभन्दा ठुलो उसले क्रिस्चियन भएर गरेको परिवर्तन नै थियो रहेछ। मातेर हिँड्न छोड्यो। मातेर हिँड्न छोड्ने बित्तिकै त उसको परिवारमा त प्रेम पनि बस्यो। उसले गएर सरी भन्यो श्रीमतीलाई, अबदेखि म हात हाल्दिनँ, म आइएम सरी भन्यो। त्यसपछि श्रीमान श्रीमतीको प्रेम बढ्यो, बच्चा सँगै हिँड्न थाले, चर्चमा लाइन लागेर हिँड्दा रहेछन्। अब नुहाइधुवाइ गर्नु पऱ्यो, किन सामाजिक हाम्रो क्रिस्चियनिटी त फेरि घुलमिल हुने हो क्या त, फेरि एकअर्कासँग नि। अब मैला सैला बसेर त भएन होइन। चर्चमा जाँदा त सुकिलो मुकिलो हुनै पऱ्यो कि, बाध्य भएर भनौँ न पुरानै भए पनि सफा गरेर लाउनु पऱ्यो कपडाहरू। अनि यसो हेर्दाखेरि गाउँलेहरूलाई चाहिँ के लाग्दो रहेछ भन्दा, ओ यसले त पैसा पाउँछ, त्यो हो आरोप। तर यथार्थ चाहिँ अर्कै थियो। त्यसो भए नेपालमा क्रिस्चियनहरू वृद्धि भएर यिनीहरूले अथवा यो समुदायले नेपालको धर्म संस्कृति मासे भन्नु निराधार हो। निराधार हो। धर्म संस्कृति मासे भन्नु होइन, ठिक छ। अर्को पुरानो धर्म, त्यो लेभलको कुरा गरौँ है, कम्पार्टमेन्टलाइज गरौँ त्यसलाई। यो धर्म मान्थ्यो, यो धर्म मान्न थाल्यो भन्ने हो भने त्यति भन्नु ठिक छ, त्यति चाहिँ भन्न पाइन्छ होइन। हिजो यो धर्ममा थियो, अहिले यो धर्म मान्छ। किनभने धेरै मान्छेहरूले त्यही भनेकै पनि छन्, म हिजो त्यो धर्ममा थिएँ, यसो गर्थेँ त्यसो गर्थेँ, अहिले म यहाँ छु यसो गर्छु भनेको छ नि त होइन। मेरो कथा फरक थियो, तपाईँको त त्यस्तो होइन होला। अरू मान्छेले त्यो धर्ममा परिवर्तन आयो उनीहरूको। तर वास्तवमा धर्म भनेको के त? धर्म भनेको के? बाइबलको सिधा डिफिनिसन भनेको अभावमा परेका, रोगी, असहाय, निमुखाहरूलाई सेवा गर्नु धर्म हो भन्छ। हामी हिन्दुइजममा हेरौँ, सेवा नै धर्म हो भनेका छौँ। अतिथि देवो भव भन्छौँ हामी त्यहाँ। अनि त्यसैलाई धर्म मान्ने हो भने परिवर्तन भयो त? भएन। कोर बिलिफमा गएर त्यो प्रिन्सिपल्ली हेर्ने भने त काहीँ पनि परिवर्तन भएको छैन। मात्र त्यति हो, हिजो ऊ श्लोक भन्दै हिँड्दै थियो, अहिले भजन गाउन थाल्यो। त्यसो भए संस्कृति पनि मासेका छैन नि। संस्कृति त झन् प्यारो भएर बज अझ राम्रो बन्दै आइरहेको छ। किनभने संस्कृति चाहिँ ट्रान्सफर्मेटिभ हुन्छ। मानिसको जीवनमा परिवर्तन आयो भनेर भन्छौँ भने के आयो? संस्कृतिमा आएको हो परिवर्तन। हिजो हिँड्ने तरिका, जिउने तरिका एउटा थियो, आज फरक भयो होइन। परिवर्तन आयो जेलाई भन्दैछौँ नि, तपाईँको जीवनमा केही परिवर्तन आयो भनेर कसैले भन्छ भने तपाईँको संस्कारमा आएको परिवर्तन होइन र त्यो संस्कृतिमा होइन। त्यसैले अन्तिममा गएर निचोडमा त संस्कृति भने त हो नि। समग्रमा संस्कार भनेको तपाईँले गरिआएका कामहरू, अभ्यासहरूलाई भन्ने हो, त्यसैको समष्टि रूप संस्कृति हो। भएपछि परिवर्तन त हुन्छ, यो निश्चित रूपमा परिवर्तन हुन्छ। अहिले जसले क्रिस्चियनहरूलाई बढी आरोप लगाउँदैछन् नि,
ती मान्छेहरूले संस्कृति के गर्दैछन् भनेर हेर्न पर्यो। अहिले आइसक्यो नेपालमा सहरतिर अहिले के अरे रेस्टुरेन्ट संस्कृति आएन। घरमा खान छोडे मान्छेहरू, अलिकति पैसा भयो कि जाउँ के आज के पकाउँछौ छोडिदेऊ, आज पकाउनु पर्दैन, जाउँ उता पाकिरहेको खाउँ भनेर जान थाले। त्यो संस्कृति होइन, अब विकास भइरहेछ त। यी मान्छेहरू को हुन् त नि? नेपाली होइनन् ती? रेस्टुरेन्टमा गएर खायो भने नेपाली होइन भन्न पाइन्छ? अब हिजो टोपी लाउन छोडे होइन, छोडे। अब उनीहरूलाई अप्ठ्यारो लाग्यो होला, के भयो होला, किनभने दौरा सुरुवालमा चाहिँ एउटा भनौँ न पहिल्यैदेखि एउटा भावना विकास गरेर ल्याइयो, किनभने यो अमुक जातिको हो भन्ने भनियो नि त। त्यसरी आएको छ। अनि मलाई पनि प्यारो लाग्छ, राष्ट्रिय पोसाकको रूपमा त्यसलाई स्वीकार गरिन्छ भने स्वाभाविक छ, राम्रै हो। किनभने राष्ट्रिय भनेको राष्ट्रको पहिचानका निम्ति गरिने हो। त्यसो गर्दाखेरि ठिकै छ होइन। भुटानमा बक्खु लगाउनु, नेपालमा दौरा सुरुवाल लगाउनु औपचारिक पोसाक भनेर भन्नु, अथवा कुनै एउटालाई त भन्नु पर्थ्यो होला नि त भोलि होइन। कोट टाईलाई भनिदिए पनि हुन्थ्यो होला होइन, धोती लगाउनुलाई भनिदिए पनि हुन्थ्यो, जे गरे पनि कमिज सुरुवाल लाए पनि एउटा त भनिदिए त हुन्छ नि त। त्यही भए पनि राष्ट्रको पहिचान हो, त्यसलाई स्वीकार गरौँ भन्ने मात्रै हो। तर दौरा सुरुवाल लगाइएन भने नेपाली हुँदैन भन्न त पाइएन नि त। कुरो चाहिँ त्यो हो होइन। त्यसकारण यो पहिरन मात्रै संस्कृति होइन, समग्रमा संस्कृति चाहिँ हाउ डु वी लिभ टुडे, अहिले हामी कसरी बाँचिराखेका छौँ त्यसले संस्कृति बताउँछ। त्यसकारण यी धेरै कुराहरूमा परिवर्तन आइराखेको छ। हिजो अरूले छोएकै नखाने मान्छेहरू रेस्टुरेन्टमा गएर खाइरहेछन् त, ल्याएको परिवर्तन हो। शिक्षाले ल्याउँछ परिवर्तन होइन। शिक्षाको कुरा गरौँ अनि इन्टरेक्सनले ल्याउँछ। देश विदेशका मान्छेहरूलाई देखिन्छ, उसलाई देखिन्छ, त्यसलाई देखिन्छ। त्यसो गर्दा उनीहरूबाट धेरै कुरा सिक्दैछौँ नि त हामी, प्रभावित बन्दैछौँ, उनीहरूको कुरा राम्रो लाग्यो, हामीले एडप्ट गर्दै गयौँ। त्यसकारण समग्रमा अहिलेको यो जुन मैले त के देखिरहेको छु नि, ग्लोबल भिलेज भन्न थाल्यौँ नि अहिले हामी। मिडियाको टेक्नोलोजीको जुन द्रुत गतिमा विकास भइरहेछ, भोलि कुनै बेला होइन दुनियाँभरको मान्छेले एउटै पोसाक लगाएर हिँड्न सक्छ। संसारभरि नै सम्भावना छ नि त। एउटै भाषा पनि त बोल्न सक्ला होइन। अङ्ग्रेजी भाषा अहिले जसरी सबै मान्छेहरूका लागि एक ढङ्गको म्यान्डेटोरी बनेर आइराखेको छ नि त होइन। हामी यहाँ हाम्रै स्कुलहरूमा नेपाली पढाउनै छोडिसके त मान्छेहरूले। हाम्रा बच्चाहरू नेपाली लेख्नै जान्दैनन् अहिले, थुप्रै बच्चाहरू होइन। एउटा स्टडी गर्दै थिएँ मैले, 30% स्कुले बच्चाहरूले नेपाली बोल्न लेख्न नजान्ने भइसके बोर्डिङ स्कुलका। अबको 50 वर्षपछि के हुन्छ यही भयो भने। अनि मासेको संस्कृति भन्ने त्यति बेला पनि पाइँदैन, किन हामी आफै लागिरहेछौँ त। अब मैले नै बोर्डिङमा पढाएँ बच्चाहरूलाई, किनभने बोर्डिङमा पढाइएन भने त मेरै बच्चाहरूले मलाई फेरि भोलि त सराप नै भए, तिमी त सक्ने रहेछौ त किन नपढा भन्थ्यो होला नि त। सरकारी स्कुलमा हालेको भए अब मैले त्यो ट्रेन्ड पक्रिनु पऱ्यो कि त। म गाउँमै थिएँ भने सायद सरकारी नै हुन्थ्यो होला, मेरो विकल्प थिएन। तर सहरमा बसेपछि त होइन अरूले गरे जस्तै मैले पनि त गर्न कर लाग्यो भएपछि हो। यी हुन् संस्कृति भनेको। जसरी हामीले एडप्सन गर्दै जान्छौँ जीवनमा, ती संस्कृति बन्दै आउँछन्। त्यसकारण संस्कृति भनेको कहिल्यै परिवर्तन हुनै नसक्ने भनेर जसले भन्दैछ त्यो गलत हो। संस्कृति चाहिँ परिवर्तनशील छ ज्यू। त्यसकारण समग्रमा भन्नुपर्दाखेरि नेपालको धर्म संस्कृति मासिनोमा आज यिनीहरूले मासी भन्ने जुन आरोप छ नि, एउटा वाइट क्रिस्चियन समुदायले क्रिस्चियनहरूलाई लगाउने आरोप छन्, त्यो चाहिँ सरासर गलत हो होइन। यो कुरामा त मैले पहिले कतै भनेको छु, यो यदि मास्नु हुँदैन भनेर कसैले भन्दैछ भने तिनीहरूले नमासिकन बसेर देखाउन्। मेरो च्यालेन्ज त्यो हो, उनीहरूले नमासिकन देखाउन् त। त्यसो भए उनीहरूले मासिराखेका छ भन्नेहरूले नै। हिजो मोबाइल फोन नबोक्नु पर्थ्यो, बोक्न थाले होइन। हिजोको संस्कृति अहिले त्यही संस्कारमा बाँचिरहने हो भने त जुत्ता लाउन पाइँदैन थियो, मोटरसाइकल कुद्न पाइँदैन थियो, कार चढ्नु भएन, हेलिकप्टर चढ्नु भएन, गर्न हुन्न थियो नि त। देखाउन् संस्कृतिमा एकदमै अटल छौँ हामी बसेका भनेर देखाइदिउन् न त। डाक्टर बिपी खनालजी, अन्तमा के भन्न चाहनुहुन्छ? हामीले यो एकदमै गहन जस्तै भयो, एकतिर छिरेर कुरा गऱ्यो। यद्यपि पोलिटिकल कुरा गर्ने नै भन्ने विचार थियो पहिलेदेखि। तपाईँले पार्टीको कुरा घरिघरि तपाईँले चाहिँ लिनु हो, मैले भन्नै पाएको छैन। जनजागरण पार्टी नेपाल हामीले जसरी अगाडि बढाइराखेका छौँ, हामीले सायद दर्शकले बुझ्नुहुन्छ होला हामी कहाँनिर छौँ भनेर, कुन कुरा गर्दैछौँ भन्ने कुरा बुझ्नुहुन्छ होला। हामीले जीवनमा परिवर्तन खोजेका छौँ, मुलुकमा परिवर्तन खोजेका छौँ। हामी आफू नबदलिकन देशलाई बदल्ने सपना नदेखौँ, अरू बदलिउन् अनि देश बदलिन्छ पनि नभनौँ
त्यस्तो हुँदैन। हामी आफूले प्रोग्रेसिभ बन्न पर्यो, हामी परिवर्तनशील बन्न पर्यो, हामीले सच्चरित्रता, हामीले इमान्दारिता अपनाउनु पर्यो, अँगाल्नु पर्यो। त्यसो भयो भने मात्रै अरूलाई पनि भन्न सकिन्छ। हामी यसरी भनिराखेका छौँ, टिच वाट यु प्र्याक्टिस, होइन। हामी त्यसकारण यो के अरे ठुलो ठाउँमा गएर भाषण गर्न पर्ने कुरालाई इन्कार गर्न खोजिराखेका छौँ। भाषण गर्ने होइन, किनभने भाषण गर्ने पछि बढी बोल्नुपर्छ, बढी बोल्दै गर्दा त्यो आश्वासन बाँड्ने कुरा हुन्छ। बरु काम गरेर देखाउँ, केही गरौँ। हामी त्यो भएको कारणले गर्दा ग्रासरुट लेभलमा बरु अन्तर्दलीय सही हामी ग्रासरुट लेभलमा मानिसहरूको सेवा गर्न चाहन्छौँ। त्यस्ता खालका टिमहरू फर्म गर्दै हिँडिराखेका छौँ। गाउँ गाउँमा हामी स्वयंसेवकहरूको दल खडा गरिराखेका छौँ, ताकि हाम्रो देशमा तुरुन्तै हाम्रा मान्छेहरूलाई तत्काल राहत, उद्धार, सहायता गर्न सकिएको होस् भनेर हामी प्रयास गरिरहेका छौँ। त्यसमा हामी न धर्म भन्छौँ, न जात भन्छौँ, न संस्कृति भन्छौँ, न राजनीतिक दल पृष्ठभूमि केही पनि भन्छौँ, केही पनि भन्दैनौँ। सबै मान्छेहरू नेपाली हुन्, सबै मान्छेहरूले एकले अर्काको खाँचो छ, त्यो खाँचोलाई बुझेर एकले अर्कालाई सहायता गर्नुपर्छ भनेर नै हामी भनिराखेका छौँ। हामी लोक कल्याणकारी समाज स्थापना गर्ने प्रयत्नमा छौँ। हामी त्यतातिर लागिरहेका छौँ। हामीलाई सत्ता पाएपछि मात्र राजनीति हुन्छ भन्ने विश्वास छैन। सत्ता पाएछ भने त्यसपछि गरौँला कुरा के हो गर्नुपर्ने, किनभने दर्शन छ। तर अहिले नै हामी सत्ता केन्द्रित छैनौँ, जनकेन्द्रित छौँ, लोक केन्द्रित छौँ। किनभने अहिलेको राजनीतिले भुलेको विषय त्यही हो। हामीले राजनीति गर्नुपर्ने थिएन होला, हामी यो क्षेत्रमा आउनै पर्ने थिएन होला यदि राजनीति गर्ने मान्छेहरूले साँच्चीकै जनकल्याणकारी, लोक कल्याणकारी, जनहितमा, जनताप्रति उत्तरदायी भएर काम गरिदिएको भए हामीले केही पनि गर्नुपर्ने थिएन। त्यसकारण हामी केही परिवर्तन ल्याउन चाहन्छौँ मुलुकमा। तपाईँको साथ रह्यो भने हामीले छिटै नै धेरै काम गर्न सक्छौँ। धन्यवाद। धन्यवाद डाक्टर बिपी खनालज्यू। यो यति महत्त्वपूर्ण यो संवादमा यहाँले सहभागिता जनाइदिनु भयो र उत्कृष्ट विचारहरू व्यक्त गरिदिनु भयो र यहाँले जुन तर्क आज व्यक्त गर्नुभयो, मलाई लाग्छ यो धेरैको निम्ति एउटा प्रेरणादायी आजको संवाद हुनेछ भन्ने विश्वास लिएको छु। अन्तमा यहाँको जनजागरण पार्टी नेपाल अगाडि बढ्दै जाओस्, हाम्रो प्रार्थना शुभकामना छ। हस्, धन्यवाद। दर्शकबिन, आजको यो संवाद तपाईँलाई कस्तो लाग्यो? आज हामीसँग यो संवादमा हुनुहुन्थ्यो जनजागरण पार्टी नेपालका अध्यक्ष तथा राजनीतिक विश्लेषक डाक्टर बिपी खनाल। यदि तपाईँलाई आजको यो कार्यक्रम मन पर्यो भने हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। यति भन्दै आजको कार्यक्रमबाट म कुमार सिंह बिष्ट बिदा हुन्छु। हवस् त, नमस्कार, जय मसी।